वनमजी चाहिँ एकदम मैले स्वागतमा भेटिरहेको छ हैन ल माथि एउटा के फुल खोज्दै गहन आमा हाय आमा त यतै सङ्गीत त सुन्यो आमा घर जानु भयो छ यही छु भनेको थियो अहिले छैन रहेछ खोलेर गरे यहाँ
Hello. Hello. Wow, what a garden. Golchi Gaupalika, Sat Namar, Woda Karleko, Parsasanik Bhavan, Samud Garden Samarama, Yaur Sampuna Swagat Garde, Mokarikam Lai, Opasari Krupma, Agadi Baran Gai Rekachu. यस कार्यक्रमको अध्यक्षता गर्दिनु हुन 7 नम्बर वडाका 7 नम्बर वडाका वडाध्यक्ष श्री हरि प्रसाद खतिवडा जीलाई अनुरोध गर्छु नमस्कार गर्दै छु सात नम्बर वडाकाले समुद्घाटन समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गर्दिनु हुन धादिङ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्य माननीय भूमि त्रिपाठी ज्यूलाई अनुरोध गर्छु यसैगरी यस उद्घाटन समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गर्दिनु हुन जिल्ला समन्वय समिति धादिङका प्रमुख श्री जगन्नाथ नेपाल ज्यूलाई अनुरोध गर्छु यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गर्दिनु हुन गल्ची गाउँपालिकाका अध्यक्ष श्री कृष्ण हरि श्रेष्ठ ज्यूलाई अनुरोध गर्छु यसैगरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गर्दिनु हुन गल्ची गाउँपालिकाका उपाध्यक्ष श्री राधा तिमलसिना ज्यूलाई अनुरोध गर्छु यसैगरी आसन ग्रहण गर्दिनु हुन गल्ची गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद उपाध्याय ज्यूलाई अनुरोध गर्छु यसैगरी आसन ग्रहण अतिथिको आसन ग्रहण गर्दिनु हुन वडा नम्बर 1 का कार्यवाहक अध्यक्ष मदन कुमार खतिवडा ज्यूलाई अनुरोध गर्छु अतिथिको आसन ग्रहण गर्दिनु हुन वडा नम्बर 2 का वडाध्यक्ष सडानन्द खनाल ज्यूलाई अनुरोध गर्छु यसैगरी अतिथिको आसन ग्रहण गर्दिनु हुन गल्ची गाउँपालिका वड नम्बर 3 का वडाध्यक्ष कपिल प्रसाद रेग्मी ज्यूलाई अनुरोध गर्छु अतिथिको आसन ग्रहण गर्दिनु हुन गल्ची गाउँपालिका वड नम्बर 4 का वडाध्यक्ष राजु अधिकारी ज्यूलाई अनुरोध गर्छु यसैगरी अतिथिको आसन ग्रहण गर्दिनु हुन गल्ची गाउँपालिका वड नम्बर 6 का वडाध्यक्ष प्रेम बहादुर तामाङ ज्यूलाई अनुरोध गर्छु 5 का सरी यसैगरी वडा नम्बर 6 का वडाध्यक्ष राजन श्रेष्ठ ज्यूलाई अतिथिको आसन ग्रहण गर्दिनु हुन अनुरोध गर्छु यसैगरी वडा नम्बर 8 का वडाध्यक्ष भरत तामाङ ज्यूलाई अतिथिको आसन ग्रहण गर्दिनु हुन अनुरोध गर्छु बागेश्वरी क्याम्पसका प्रमुख ज्यूलाई अतिथिको आसन ग्रहण गर्दिनु हुन अनुरोध गर्छु यसैगरी नेकपा एमाले गाउँ कमिटी अध्यक्ष श्री केदारनाथ खतिवडा ज्यूलाई अतिथिको आसन ग्रहण गर्दिनु हुन अनुरोध गर्छु यसैगरी नेपाली काङ्ग्रेस गाउँ कमिटी सभापति श्री दीपक कुमार कार्की ज्यूलाई अतिथिको आसन ग्रहण गर्दिनु हुन अनुरोध गर्छु यसैगरी माओवादी नेकपा माओवादी केन्द्रका गाउँ कमिटी अध्यक्ष श्री रामशरण सेन्चुरी ज्यूलाई अतिथिको आसन ग्रहण गर्दिनु हुन अनुरोध गर्छु एकीकृत समाजवादी गल्ची गाउँ कमिटी अध्यक्ष श्री रमेश खतिवडा ज्यूलाई अतिथिको आसन ग्रहण गर्दिनु हुन अनुरोध गर्छु राप्रपा गल्ची गाउँ कमिटीका अध्यक्ष श्री प्रेम बहादुर अधिकारी ज्यूलाई अतिथिको आसन ग्रहण गर्दिनु हुन अनुरोध गर्छु यसैगरी बालकुमारी आबी बागेश्वरी आबी र बान्द्रे आबीका प्रज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु समाजसेवी नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि श्री गोपी प्रसाद रिमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु यसैगरी समाजसेवी नेकपा एमालेको जिल्ला कमिटी सदस्य नरेश खतिवडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु यसैगरी जग्गादाता श्री कृष्ण प्रसाद खतिवडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु
त्यसैगरी ज्ञानु खतेवाडा ज्यूलाई अतिथिको आसन गर्न गर्दिनु हुन अनुरोध गर्छु म आसन गर्नको क्रमलाई बीचबीचमा पुनः जोड्ने वाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु यस समुद्घाटन सात नम्बर वडाका वडा सदस्य फुलमाया महर्जन र मिठु बिकजीलाई अनुरोध गर्छु परे छैन हजुर परे छैन म फेरि आसन गर्नको क्रमलाई जोड्न चाहन्छु बागेश्वरी माविका प्र राजन प्रसाद अधिकारी ज्यूलाई अतिथिको आसन गर्न गर्दिन अनुरोध गर्छु यसै गरी गल्ची परेर चौकीका प्रमुख ज्यूलाई अतिथिको आसन गर्न गर्दिन अनुरोध गर्छु यसै गरी नाथ खतिवडा ज्यूलाई अतिथिको आसन गर्न गर्दिन अनुरोध गर्छु यसै गरी वडा नम्बर सातका सम्पूर्ण वडा सदस्य ज्यूहरूलाई अतिथिको आसन गर्न गर्दिन अनुरोध गर्छु यसै गरी वडा नम्बर दुईका वडा सदस्य सुदीप मगरजीलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु म फेरि आसन ग्रहणको क्रमलाई बिचबिचमा जोड्ने वाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ कृपया राष्ट्रिय गान बजाइदिनु होला राष्ट्रिय गानमा सम्पूर्ण सहभागीहरू प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागीहरू उठेर राष्ट्रिय गान गाइदिनु हुन अनुरोध गर्छु यो क्यामेराको अगाडि नजाऊ है तिमी फेरि यसको अगाडि चाहिँ नजाऊ Bombay fai di ekamechi mahakali prakriti ka
धन्यवाद प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिजीहरूलाई अब देशको परिवर्तनका खातिर विभिन्न आन्दोलनहरूमा आफ्नो ज्यानलाई उत्सर्ग गर्ने ज्ञात अज्ञात सहयोगीप्रति 30 सेकेन्ड मौन धारण कार्यक्रम रहेको छ सम्पूर्णलाई यथास्थानमा उठेर मौन धारण गरिदिनु अनुरोध गर्छु सुरु फेरि मलाई नदियो कि अरू सबै पठाइदियो कि धन्यवाद प्रमुख अतिथि विशिष्ट अतिथि विशेष अतिथि लगायत सम्पूर्ण अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन गल्छी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री लक्ष्मी प्रसाद उपाध्याय सरलाई अनुरोध गर्छु कार्यक्रम सञ्चालकज्यू यस वडा नम्बर 7 प्रशासनिक भवनको उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू आदरणीय अध्यक्षज्यू प्रमुख अतिथि माननीयज्यू गाउँपालिकाका सदस्य अध्यक्षज्यू उपाध्यक्षज्यू र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू र उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू वास्तवमा आज हामी निकै खुसी भएका छौँ हामीले 5 वर्षसम्म प्रशासनिक कामकाज गर्ने सरकारको जुन नेपालको नयाँ 2072 संविधान जारी भएपछि संवैधानिक हक अधिकार प्राप्त स्वायत्त सरकारका रूपमा चिन्ने पालिका स्तरमा सम्पूर्ण प्रशासनिक कामहरू आफ्नै कार्यालयबाट सञ्चालन हुनुपर्छ भन्ने हाम्रो एउटा इन्डिकेटर हो त्यसको पनि अब यो कार्यालयबाट हामी सुरु गर्छौँ यसको लागि खुसी छौँ हामी र यहाँहरूलाई यो प्रचण्ड गर्मीमा हामीले बोलाएका छौँ र धैर्य धारणका साथ उहाँहरू बसिदिनु भएको छ वास्तवमा यस्तो महत्त्वपूर्ण समय दिएर यो निर्वाचनको मुखमा आएको बेला पनि माननीय ज्यूले समय दिएर यस कार्यक्रमको शोभा बढाउन उद्घाटन समारोहमा पालिदिनु भएकोमा उहाँप्रति म निकै कृतज्ञता व्यक्त गर्न चाहन्छु र अब धेरै भन्नुपर्ने छैन पछाडि वक्ताहरू पनि हुनुहुन्छ र यहाँहरूले देखिराख्नु भएको छ त्यत्रा युगमा भगवान् विष्णुको कृष्ण अवतार भइसकेपछि गोकुलमा समस्या आउने के ऊ अब त्यहाँ सुरक्षा हुँदैन भनेर त्यहाँ मथुरामा सुरक्षा भएन अब द्वारिका बनाउनुपर्छ भन्ने कृष्णले प्रस्ताव राखेपछि कसैले स्वीकार्नु भएको थिएन पछि लास्टमा कृष्णले मथुराबाट त्यो निर्माण गरिसकेपछि ल है भन्ने थियो यो 7 नम्बरको वडा थियो पनि अहिले कृष्णकै रूपमा अवतार भएको जस्तो महसुस गरेँ किनभने यो अफिस भ्याएर आचार संहिता लाग्नुभन्दा अगाडि त्यो काम सकेर वडा सारेर उद्घाटन गर्न सक्छौँ जस्तो मलाई लागेको थिएन र उहाँले सक्नुभयो अब हामीले केही सहयोग गर्न नसके पनि उहाँले अहोरात्र खटेर बिहान 7 बजेदेखि बेलुका 9 बजे आउँदा पनि उहाँ यतै हुनुहुन्थ्यो म 2-3 दिन नियमित आइरहेको थिएँ र उहाँप्रति म निकै खुसी र धन्यवाद व्यक्त गर्न चाहन्छु गाउँपालिका तर्फबाट वास्तवमा यहाँको जनसमुदाय र विशेष त यहाँ जग्गा राख्नु हुनुहुन्छ एकदम महत्त्वपूर्ण एउटा मूल्यवान जग्गा चाहिँ एउटा संस्थाको नाममा यहाँले जसले प्रदान गर्नुभयो उहाँ पनि एकदम पालिकाको तर्फबाट आभार हुनुहुन्छ हामी आभार व्यक्त गर्न चाहन्छौँ किनभने हाम्रो घर छेउमै अब अहिले सरकारले के भनिदिएको छ भने यो पालिका बनाउने वडा बनाउने रूपमा सकेसम्म जग्गालाई पैसा हालेर किन्न हुँदैन र नागरिकले सहयोग गर्नुपर्छ भन्ने सरकारको नीति छ त्यो नीतिअनुसार यहाँ जग्गादाताले जुन यो जग्गा अमूल्य जग्गा प्रदान गर्नुभयो उहाँलाई पनि हृदयदेखि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र यो जुन यस उद्घाटन कार्यक्रममा यहाँ आफ्नो समय दिएर पाल्नुभयो संविधान के अरे हाम्रो प्रतिनिधि सभा माननीय सदस्यज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरू हाम्रो गाउँपालिका अध्यक्षज्यूहरू पार्टी प्रमुखहरू सम्पूर्णलाई हाम्रो यस वडा नम्बर 7 वडा कार्यालय गाउँपालिका गल्छी गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु र यस्तो सहयोग अझै पनि हुनेछ किनभने यहाँ काम अपुरो छ यो जग्गाको कम्पाउन्ड गर्नु छ अलिकति जग्गा नपुग्न सक्छ पछि अझै पनि यहाँहरूले यो वडा कार्यालय सहयोग गरेर एउटा नमुनायक यो वडा सेवा सञ्चालनमा असाध्य राम्रो पहिला चाहिँ कार्य सञ्चालन गर्न कार्यालय व्यवस्थापन हुन सकेन भने निकै कठिन हुन्छ कर्मचारीलाई पनि त्यो गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु र यो जुन अवसर र स्वागत मन्तव्यको अवसर दिनुभयो यो आयोजक कमिटीलाई म धन्यवाद पनि दिन चाहन्छु र यो टन्टलापुर गर्मीमा यहाँहरू जुन धैर्यताका साथ सम्पूर्ण महानुभावहरू उपस्थित भएर बस्दिनुभयो यहाँहरूले यो कार्यक्रम समापन हुन्जेलसम्म यहाँहरूको उपस्थित रहनेछ भन्ने म अनुरोध गर्दै मेरो अब फेरि पनि यहाँहरूलाई
एकदम गल्छी गाउँपालिका वडा नम्बर 7 को कार्यालय र मेरो व्यक्तिगत तर्फबाट यहाँहरुलाई हार्दिक रूपमा स्वागत गर्दै मेरो भनाइ राख्छु हस् नमस्कार धन्यवाद धन्यवाद गल्छी गाउँपालिकाका परम प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद उपाध्याय सरलाई सम्पूर्णलाई स्वागत गरेर जानुभयो यसैगरी यस कार्यक्रमको उद्घाटन समारोहको उद्घाटन तथा प्रशासनिक भवनको औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेको छ पहिला पानसमा दीप प्रज्वलन गरी र त्यसपछि कार्यालयमा रहेको ब्यानरमा उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि विशिष्ट अतिथि विशेष अतिथि सम्पूर्णलाई फोटो खिच्छ प्रशासनिक भवनको उद्घाटन समारोहतर्फ प्रमुख अतिथि लगायत सम्पूर्ण जाँदै हुनुहुन्छ धन्यवाद आजका यस समारोहका प्रमुख अतिथि विशिष्ट अतिथि विशेष अतिथि लगायत सम्पूर्ण अतिथिजीहरूलाई हाम्रो नवनिर्मित प्रशासनिक भवनको समुद्घाटन कार्यक्रम भइसकेको छ अब म मन्तव्यलाई जोड्न गइरहेको छु
शुभकामना मन्तव्य राख्दिनु न राप्रपा गल्छी गाउँको एमटीका अध्यक्ष प्रेम बहादुर अधिकारी ज्यूले अनुरोध गर्छ को नवनिर्वाचित भवन उद्घाटन समारोह सभाका सभापति महोदय र यस सभाका प्रमुख अतिथि माननीय भूमि प्रसाद भूमि प्रसाद खै त माननीय भूमि प्रसाद त्रिपाठी ज्यू जिल्ला समन्वय समितिका संयोजक जगन्नाथ खतेवडा ज्यू नेपाल ज्यू र गल्छी गाउँपालिकाका अध्यक्ष कृष्ण हरि श्रेष्ठ ज्यू र उपाध्यक्ष राधा तिमसेना ज्यू र गल्छी गाउँपालिका प्रशासकीय अधिकारी ज्यू र हाम्रा विशेष अतिथि पार्टीका अध्यक्ष लगायत पार्टीका प्रतिनिधि मित्र साथीहरू र आज यो वडा नम्बर सातको वडा कार्यालय उद्घाटन समारोह सभामा उपस्थित हुनुभएका विभिन्न विद्यालयका प्रधानाध्यापक विभिन्न स्वास्थ्य सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू र गाउँदेखि बेसी सम्बन्धबाट यो गर्मीको महसुसमा सहभागी भई आफ्नो वडाको एउटा वडा कार्यालय भवन आफ्नै घरमा बसेर काम सम्पन्न गर्न पाउने हौसलाको साथ उपस्थित हुनुभएका आदरणीय मेवा बुवा दाजुभाइ दिदीबहिनीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत मेरो तर्फबाट पनि हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। जब देशको यस्ता खालका विभिन्न भेलको अवस्थामा पनि गल्छी गाउँपालिकाको मात्रै स्थिति नभएर अहिले नेपालको राजनीति अहिले चित्तल फितल भएको अवस्थामा पनि आफूले मजुर साथ पाँच वर्षको निर्वाचनको कार्यकाल समाप्त हुनुभन्दा एक महिना अगाडि जुन हैसियत र हिम्मतको साथ यस वडाको वडा कार्यालयका सम्पन्न गर्नुहुने हाम्रा वडाका वडा अध्यक्ष आदरणीय यस सभाका सभापति हरिप्रसाद ज्यूलाई म मेरो तर्फबाट धेरै धन्यवाद र उहाँलाई उहाँको कार्यकाल सुसम्मत तरिकाले सम्पन्न भएकोमा हार्दिक बधाई शुभकामना दिन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त वडा नम्बर एकदेखि वडा नम्बर आठसम्मको गल्छी गाउँपालिका क्षेत्रभित्रमा रहेका विभिन्न ठाउँका वडा कार्यालयहरूको स्थिति तपाईँहरूले एउटा अत्यन्त गम्भीर अवस्थामा पुगेको पनि देखिरहेका छौँ र यो जुन वडा आफ्नो नहुँदाको समस्या र आफ्नो भइसक्दाको अवस्थाको सुविधा सम्पन्न आज जनताले जुन किसिमको एउटा आफ्नो अमूल्य मत दिएर निर्वाचित गर्नुभएको थियो त्यो निर्वाचनमा जुन किसिमको एउटा उहाँले आफूले हर्षको साथ त्यो विजयलाई हासिल गरेको दिन त्योभन्दा आज यो वडा कार्यालयको उद्घाटन सम्पन्न शालीको उपयुक्त वातावरण तपाईँहरूको नासो तपाईँहरूलाई नै जिम्मा दिएको मैले महसुस गरेको छु र यस वडाको वडा अध्यक्ष जस्तो लगायत सम्पूर्ण वडाका वडा अध्यक्षहरू पनि एकै दिनमा निर्वाचित हुनुभएको थियो। हालसम्म कतिवटा सम्पन्न भयो कतिवटा अरू बाँकीहरू भाषण कतिवटाको एउटा त्यसको वस्त्र र लेखो पनि नभएको वडाहरू पनि भएको हामीले महसुस गरेका छौँ। अति तपाईँहरू भाग्यमानी हुँदछ कयौँ वडामा हामीले त्यहाँ जाँदाखेरि भन्छन् कि वडा यतातिर छ वडाको ठेगाना अर्कोतिर छ वडा कार्यालय उतातिर छ कता भनेर कसलाई खोज्ने भने यस्तो समस्या आज जस्तै गरी एउटा जल्दो पानको उम्मेदवारलाई तपाईँहरूले छान्नुभएको सफलता कायम गर्नको निम्ति यो सफलताको कामना म व्यक्त गर्न चाहन्छु। आज गाउँपालिकाको कार्यालय नै अन्तिम अर्काको घरको भाडामा बसेको अवस्था छ। यो लाजमर्दो कुरा हो। गाउँपालिकाले सोच्नुपर्ने कुरा थियो सबैभन्दा पहिला वडा जन्मिनुभन्दा पहिला गाउँपालिकाको स्थानीय निर्वाचन हुन्थ्यो गाउँपालिकाको नाम पहिला आउँथ्यो तर उद्घाटन चाहिँ कसको कार्यकालमा र कसको पालनामा हुने हो जो मान्छेहरू पछाडि पर्नु भएको मैले महसुस गरेको छु। अब जनताको माझमा फेरि खोडिएर
निर्वाचित भएपछि अनि मेरो भवन बनाउन बाँकी छ भन्ने खोज्नु भएको के हो यो जनताले भनि सोध्न सक्नुहुन्छ यदि हो भने हिम्मतको साथ राज्यले दिएको निकायको राज्यको कोष सही सही मार्गले चाहिँ आफूले सदुपयोग गर्न सके भने त्यो व्यक्ति भनेको कहिले पनि पछाडि पर्न नसक्ने सम्भावना हुन्छ त्यसले गर्दा तमाम जनताले राजनीति दलहरूले राजनीति पार्टीहरूलाई गाली गर्नु व्यर्थको कुरा हो त्यो गाली होइन अब जनता तमामले बुझ्नुहुन्छ किन ढिलाइ भयो के भएन त्यस्तो जवाफ अब जनताले सुन्न हुनेछ र जहाँ जस्तो खालको सम्पन्न इमान्दार योग्य व्यक्तिहरूले आज जनताको माझमा आचार संहिता लागू भन्दा पहिला आफ्नो कार्यालयको उद्घाटन गरेर कार्यालय प्रवेश गर्न पाउनु तपाईँहरूको भाग्यपूर्णको एउटा उम्मेदवारलाई विजय हासिल गर्नुभएकोमा तपाईँहरूलाई हार्दिक बधाई शुभकामना छ अब धेरै लामो समय छैन धेरै साथीहरू हुन्छ उताको रूपमा तपाईँहरू बिच तपाईँहरू सात नम्बर वडावासी र सात नम्बरका जनप्रतिनिधि लगायत सम्पूर्णलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु जय राष्ट्रवाद धन्यवाद राप्रपा गल्छी गाउँ कमिटीका अध्यक्ष प्रेमबहादुर अधिकारीज्यूलाई यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन एकीकृत समाजवादी गल्छी गाउँ कमिटीका अध्यक्ष नरेश रमेश खतिवडाज्यूलाई अनुरोध गर्छु हजुर भन्नुहोस् सर धन्यवाद कार्यक्रम सञ्चालकज्यू सर पैसा त पाएर दिपाले फोन गर्नलाई तपाईँलाई फोन गरेर गल्छी गाउँपालिका सात नम्बर वडा कार्यालयको नवनिर्मित प्रशासकीय भवनको यो उद्घाटन समारोहका सभापति एवं सात नम्बर वडाका वडाध्यक्ष हरि खतिवडाज्यू यो वडा उद्घाटन समारोहमा उपस्थित प्रतिनिधि सभाका सदस्य माननीय भूमि त्रिपाठी यस कार्यक्रमका प्रमुख अतिथिज्यू के भयो टाउको अलिक काट्यो जिल्ला समन्वय समिति धादिङका प्रमुख जगन्नाथ तिमल सिन्हाज्यू जगन्नाथ नेपालज्यू गल्छी गल्छी गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठज्यू त्यस्तै गरी उपाध्यक्षज्यू सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू प्रमुख प्रशासकीय अधिकारीज्यू समस्त कर्मचारीज्यूहरू पत्रकार साथीहरू बौद्धिक व्यक्तित्वहरू सुरक्षाकर्मी साथीहरू र सात नम्बर वडाका उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गल्छी गाउँपालिका कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु सबैभन्दा पहिला यो वडा उद्घाटन गर्ने जुन अवस्थासम्म लिएर आइपुर्याउनु भयो यसका निमित्त म सात नम्बर वडाका वडा अध्यक्ष सहित सम्पूर्ण जनप्रतिनिधिहरूलाई म हार्दिक कृतज्ञता हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो समारोहमा हाम्रो पार्टीलाई निमन्त्रणा गरेर शुभकामना मन्तव्यको जुन अवसर प्रदान गर्नुभएको छ त्यसका लागि पनि म पुनः एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र 2074 सालको वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनले हाम्रो गल्छी गाउँपालिकामा सातवटा मध्ये सरी आठवटा मध्ये त्यतिखेर सातवटा वडाहरूमा एकजना लिएर गए अध्यक्ष सहित सातवटा वडामा त्यतिखेरको पार्टीले विजय प्राप्त गर्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमाले विजय प्राप्त गर्यो र त्यसपछिका विभिन्न राजनीतिक घटनाक्रमहरू अलिक फरक फरक दिशातर्फ मोडियो र हुँदै जाँदा आज आउँदाखेरिसम्म विकास भएको राजनीतिक घटनाक्रम यहाँहरू सबै जनमानस त्यो घटनाप्रति सबै विज्ञ हुनुहुन्छ र अघि योभन्दा अगाडि मभन्दा अगाडि बोल्ने पूर्ववक्ता अतिथिज्यूले भन्नुभयो कि सात नम्बर वडाको भवन बनिसक्यो र मलाई लाग्छ यो वडाको भवन पहिला तिन नम्बर वडाको भवन उद्घाटन भइसक्यो त्यहाँबाट सेवा प्रवाह हुन थालिसक्यो र दोस्रो जस्तो लाग्छ आज सात नम्बर वडाको वडा भवन पनि उद्घाटन भइसकेको छ र अघि अतिथिज्यूले भन्दै हुनुहुन्थ्यो गाउँपालिकाको भवन बनेको छैन वडाको भवन
भए पनि निर्माण भएर उद्घाटन भएर अब यहाँबाट सेवा प्रवाह हुँदैछ यसको लागि धेरै धेरै धन्यवाद भन्नुभएको त भन्नुभएको छ मेरो तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र गल्छी गाउँपालिकामा गल्छी गाउँपालिकाको आफ्नै प्रशासकीय भवन नबन्नुको पछाडीका कारणहरु के छन् भन्ने कुरा मैले यहाँनिर प्रश्न पार्नु भन्दा यहाँ म भन्दा पछि बोल्ने वक्ताहरुले अवश्य भन्नु नै हुनेछ मैले त्यतातिर प्रवेश गर्न त्यति राम्रो पनि म ठान्दिन तर हामीले के मात्रै बुझ्नुपर्छ भने यहाँ 7 नम्बर वडामा आज यो भवन बनेर जुन हैसियतको भवन बनेको छ आज भोलिका दिनदेखि हामीले यो वडा कार्यालयबाट जुन सेवाहरु प्राप्त गर्दै छौ अवश्य रूपमा यसको नेतृत्व वडा अध्यक्षले गर्नु भएको छ त्यसका पछाडी सबै वडा सदस्य ज्यूहरु वडा वासीहरु सबै राजनीतिक दलका साथीहरु या समाजका बुद्धिजीवीहरु सामाजिक कार्यकर्ताहरु को लाग्नुभयो यहाँहरु सबै लाग्नुभयो न आज हामीले यो हैसियत प्राप्त गरेका छौ गाउँपालिकाको हकमा पनि त्यही हो एउटा अध्यक्षले मात्रै या उपाध्यक्षले मात्रै अध्यक्ष उपाध्यक्षले मात्रै चाहेर पनि हुँदैन एउटा व्यक्तिले मात्रै चाहेर पनि हुँदैन सम्पूर्ण टिमले गाउँपालिकाको कार्यपालिकाको सम्पूर्ण टिमले सँगसँगै हामी सम्पूर्ण गल्छी गाउँवासी समस्त व्यक्तिहरु सब समस्त मानवभावहरुले पनि सुझाव सल्लाह सहयोग गर्नुपर्ने कुराहरु पनि हुन सक्छन् टिमले काम गर्दाखेरि व्यवस्थित ढंगले काम सम्पन्न पनि हुँदो रहेछ भन्ने कुराको प्रमाणहरु पनि त हामीलाई प्राप्त भइरहेको छ त्यसकारण हामीले सबै टिम मिलेर लाग्यो भने देखि त्यसको उपलब्ध त्यहाँबाट उपलब्धि प्राप्त गर्न सक्छौ टिम लागिएन भने देखि उपलब्धि नहुन पनि सक्छ र अर्को कुरा हामीलाई कस्तो परेको छ हाम्रो मानसमा भने देखि म विशेष अनुरोध पनि गर्न चाहन्छु कि गाउँ गाउँमा सिंहदरबार भनेर जुन नारा हो हिजो चुनावमै राजनीतिक कार्यक्रमको सिलसिलामा आज निर्वाचित हुनुभएकोहरूले या जनप्रतिनिधि भन्दा बाहिर बस्नु भएकोहरूले या कुनै पनि राजनीतिक दलका नेता कार्यकर्ताहरूले हिजो गाउँ गाउँमा सिंहदरबार भनेर हामीले भनियो कतिपय ठाउँमा मैले पनि भने होला हिजो 74 सालको स्थानीय तहको निर्वाचनको सन्दर्भमा र सिंहदरबार भन्ने बित्तिकै जनमानसको मानसिकतामा कस्तो परेको छ भने त्यहाँबाट शासन गर्ने ठाउँ हो भन्ने मानसिकताले त्यहाँ विकास गरेको पाइन्छ कतिपय सन्दर्भमा र कतिपय जनप्रतिनिधिहरूले पनि शासन गर्ने हो मेरो शासन अब देख्दै जानेछन् भनेर भन्ने गरेको पनि सुनिन्छ सार्वजनिक ठाउँमै भन्नुभएको छ चिया खाने ठाउँमै भन्नुभएको छ भेटघाटमा पनि भन्नुभएको छ म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि हामी जनप्रतिनिधि या वडा कार्यालय या गाउँ गाउँको सिंहदरबार शासन गर्ने ठाउँ होइन यो सेवा गर्ने ठाउँ हो र मलाई आशा छ यो वडाबाट भोलिका दिनदेखि अब हो यो कार्यकाल हाम्रो अध्यक्ष हरि खतौडाज्यूको कार्यकाल त अब केही समयमा सकिँदैछ भोलि फेरि निर्वाचनको घोषणा भइसकेको छ निर्वाचनबाट फेरि नयाँ नेतृत्व आउनुहोला उहाँ आउनुहोला अरू कुनै पार्टीको आउला एबिसिडी जोसुकै आउन सक्नुहुन्छ त हामीले जनतालाई केन्द्रमा राखेर सेवा प्रवाह गर्ने हो नि यो वडा कार्यालयभित्र अब के को विषयमा बहस हुनुपर्छ यो वडा वडा सरकार हाम्रो समग्र वडाको कसरी हित उन्नति प्रगति गर्न सकिन्छ भनेर नीति निर्माण गर्ने या बजेटको कार्यान्वयन गर्ने ठाउँ पनि त हो नि यो यहाँबाट हामीले खालि निश्चित गाउँपालिकाबाट विनियोजित बजेट या केन्द्र सरकार प्रदेश सरकारबाट विनियोजित भएको बजेट कार्यान्वयन गर्ने मात्रै होइन हामीले बाटाघाटा स्कुलका भवनहरू स्वास्थ्य चौकीहरू मात्रै बनाउने होइन यो 7 नम्बर वडाको शिक्षालाई कसरी सुधार्न सकिन्छ 7 नम्बर वडाका सम्पूर्ण अभिभावकका जनताका छोराछोरीहरू स्कुल जान पाएका छ कि छैनन् स्कुल त गएका छन् कि त्यसो भने गुणस्तरीय शिक्षा प्राप्त गरेको छ कि छैन त हामीले हाम्रै माटोलाई माया गर्ने खालको शिक्षा दिन सकेका छ कि छैनौँ त विद्यालय भर्ना भएर पनि विद्यार्थीहरू बिचमा छाडेका पो छन् कि हो हाम्रो वडामा कसरी हामीले समग्र जनताका छोराछोरीलाई शिक्षा कसरी प्रदान गर्ने विद्यालय शिक्षा मात्रै नभएर विश्वविद्यालय शिक्षासम्म पनि उनीहरूको पहुँच कसरी विस्तार गर्ने कम्तीमा पनि आफ्नो वडाभित्र हाम्रो वडाभित्र भएको जति पनि सामुदायिक विद्यालयहरू छन् या क्याम्पसहरू छन् या राज्यले लगानी गरेको शैक्षिक संस्थाहरू छन् त्यो शैक्षिक संस्थाको समग्र हितका निमित्त उन्नति प्रगतिका निमित्त हामीले अब यहाँ सोच्ने हो बस्ने हो योजनाहरू बनाउने हो त्यस्तै हाम्रो यो वडाको कृषिलाई कसरी आधुनिक कृषि प्रणालीतर्फ उन्मुख गराउने हाम्रो माटो कस्तो खालको छ हाम्रो माटोमा धान फल्छ कि हाम्रो माटोमा मकै फल्छ कि या तरकारी फल्छ कि फलफुल फल्छ कि हाम्रो माटोको अन्वेषण परीक्षण अब हामीले गर्ने हो यही वडा सरकारले हाम्रो ठाउँ हामीलाई थाहा छ बाहिरबाट आउँछन् एक दिन हेरेर यहाँहरू हामीहरूलाई सोधेर मात्रै उन्नति प्रगति हुँदैन नि हामीलाई थाहा छ हाम्रो माटो कस्तो खालको छ कुन टोलमा सुन्तला फल्छ कुन टोलमा गोलबडा फल्छ कुन टोलको माटोमा मकै फल्छ भन्ने कुरा हामीलाई थाहा छ नि त्यसकारण हामीले हाम्रो माटो सौधो कृषि
प्रणाली कसरी लागू गर्ने भनेर हामीले त्यो विषयमा पनि छलफल यही वडा भित्र अब भएर बसेर अब गर्नुपर्छ अबको अब आउने जनप्रतिनिधिले त्यो काम पनि गर्नुपर्छ वडावासी सम्पूर्ण जनताहरूले स्वास्थ्यलाई सजिलै स्वास्थ्य सेवा सजिलै कसरी प्राप्त गर्न सक्छन् त्यो पनि हाम्रो प्रमुख आवश्यकता हो नि शिक्षा स्वास्थ्य हाम्रो प्रमुख आवश्यकता हो कुनै पनि मान्छे कुनै पनि वडावासी जनताहरू स्वास्थ्य सेवाबाट वञ्चित हुन नपरोस् समयमै स्वास्थ्य सुविधा नपाएर कोही पनि अकालमा मृत्यु हुन नपरोस् यो वडाको समग्र जनताको स्वास्थ्य कसरी बलियो बनाउने त्योतर्फ पनि हाम्रो मानसिकताले त्यो कुरा पनि सोच्नुपर्ने हुन्छ त्यसकारण शिक्षा स्वास्थ्य कृषि समग्र विषयवस्तुहरूमा यहाँभित्र बसेर अब हामीले योजना बनाउने हो निर्णय गर्ने हो र त्यसलाई भोलि कार्यान्वयन पनि गर्ने हो आगामी दिनमा अवश्य पनि अब निर्वाचित हुने हो अध्यक्षज्यूले कामहरू गर्नुभयो भवन बन्यो अझ थुप्रै कामहरू गर्न बाँकी छ तर अब जुन निर्वाचन तोकेको छ त्यो निर्वाचनपछि आउने जनप्रतिनिधिहरूले अब हाम्रो ठाउँ हाम्रो गाउँलाई कसरी समृद्ध बनाउने त्यो कुराको सुरुवात गर्ने हो त्यसको सुरुवात आजैबाट हुनुपर्छ आजैबाट भएको छ आज नगरे कहिले गर्ने हामीले नगरे कहिले गर्ने यसको सुरुवात भएको छ आगामी दिनमा अझ यो एउटा समृद्ध भएर जानेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु धन्यवाद नमस्कार गल्छी गाउँ कमिटीका अध्यक्ष रमेश खतिवडाज्यूलाई यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुन नेकपा माओवादी केन्द्रका गाउँ कमिटी सचिव मोदनाथ खतिवडाज्यूलाई अनुरोध गर्छु धन्यवाद सञ्चालक मित्रलाई म त यता गल्छी गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालय भवन उद्घाटनका सभापति यसै वडाका वडा अध्यक्षज्यू हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो यसै क्षेत्रका केन्द्रीय मान्यज्यू भूमि त्रिपाठीज्यू विशेष अतिथि यसै गाउँपालिकाका अध्यक्षज्यू जिल्ला समन्वयका सभापति जगन्नाथ नेपालज्यू र हाम्रा यसै पालिकाका उपाध्यक्ष राजा तिमल सिन्हाज्यू र मञ्चमा आसीन विभिन्न वडाबाट प्रतिनिधित्व गर्नुभएका वडा अध्यक्षज्यूहरू विभिन्न राजनीतिक दलको तर्फबाट आफ्नो शुभकामना मन्तव्य दिन उपस्थित हुनुभएका राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू र गल्छी गाउँपालिकाका कार्यकारी प्रमुखज्यू अन्य सहकर्मी अन्य साथीहरू इन्जिनियर साहबहरू र विभिन्न क्षेत्रमा रहेर काम गर्नुभएका कर्मचारी मित्रहरू पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन आज हाम्रो वडाको वडा भवन उद्घाटन समारोहमा जुन समय दिएर हाम्रा आदरणीय नेताहरू गाउँ गल्छी गाउँपालिकाका जनप्रतिनिधिहरू र यसै वडाका वडा अध्यक्षले पनि औ दिन विकास निर्माणमा छुटेको पैसामा अत्यन्त ध्यानपूर्वक यति छोटो समयमा यो भवन निर्माण भएर आज उद्घाटन गर्न पाउँदा म पनि वडावासीको हिसाबले पनि अत्यन्तै हर्षित छु मैले धेरै समय लिन पनि चाहन्न र यहाँहरूमाझ उभिसकेपछि माओवादी केन्द्रको तर्फबाट मैले आदरणीय उपस्थित जनसमुदायहरू माझमा केही दुई चारवटा कुराहरू राख्नै पर्छ हामीले अब यस कार्यक्रमबाटले के एउटा सन्देश दिएको छ भने हामीले गर्यो भने हुन्छ गर्नुपर्छ र अब आगामी दिनमा हामीले यसै भवनबाट हाम्रो वडाको सम्पूर्ण गतिविधिहरू
सुरुवात हुन्छ मैले यहाँ उभिरहँदा केही स्थानीय सरकारले हाम्रो गल्छी गाउँपालिकाको स्थानीय सरकार जनप्रतिनिधिहरू हिजो सिङ्गो एमालेमा रहनु भएका सरकार प्रमुखहरू र सदस्यहरूले जति हामी जनता अन्य पार्टीका साथीहरूले अपेक्षा गरेका थियौँ जुन ढङ्गको विकास निर्माणको आशा गरेका थियौँ त्यसमा चाहिँ उहाँहरू अलिकति चुक्नु भएको छ मैले यहाँहरूमा अलिकति यो कुराहरू राख्नै पर्छ किनभने अलिकति दुःखको साथ भन्नुपर्छ मैले यो मञ्चमा उभिरहँदा हाम्रो आदरणीय जगन्नाथ नेपालज्यू यहीँ हुनुहुन्छ हिजो जिल्लाको सर्वदलीय संयन्त्रबाट गल्छी गाउँपालिकाको वडा नम्बर 7 डल्टारमा गाउँपालिका भवन बनाउने भनेर जुन एउटा निर्णय भएको थियो यो बडीले त्यो निर्णयलाई कार्यान्वयनमा लान सकेन किन हो म त्यो प्रश्न गर्न चाहन्छु आदरणीय नेताहरू सबै हुनुहुन्छ त्यो यहाँ भूमि सर पनि हुनुहुन्छ त्यो अलिकति दुःख लागेको छ र तपाईँको जुन किसिमको उहाँहरूको खिचातानीले गाउँपालिका भवन पनि हामीले यसै गरी उद्घाटन गर्न पाएनौँ यो पनि दुःखको कुरा हो कार्यकाल सकिनै लायो भोलि जनताले कसलाई अनुमोदन गर्छन् त्यो हेर्न बाँकी छ तर कुनै पनि विकास निर्माणका कुराहरू आपसी छलफलले आपसी चाहिँ समझदारीले खर्च गर्नुपर्ने थियो हुनुपर्ने थियो त्यो भने जति सोचे जति चाहिँ मैले मेरो हिसाबले र मेरो पार्टीको तर्फबाट मूल्याङ्कन गर्दा त्यो हिसाब किताब चाहिँ गल्छी गाउँपालिकामा पाइएको छैन मैले आज विभिन्न अन्य वडाका पनि साथीहरू हुनुहुन्छ 7 नम्बरका त आम चाहिँ जनता यहाँ उपस्थित हुनुहुन्छ मैले भन्नै पर्छ अहिले भन्नुहोला अध्यक्षज्यूले वडा अध्यक्षज्यूहरूले पनि हाम्रो गल्छी गाउँपालिकामा अहिले पनि खर्च गर्न पाउने पैसा 18-20 करोड रुपियाँ पैसा चाहिँ फ्रिज भएको छ अरे मैले सुनेको बाहिर म त्यहाँ भित्र छैन यथार्थ हाम्रो प्रमुखज्यू सबै हुनुहुन्छ त्यो पैसा नयाँ अब नयाँ आउने जनप्रतिनिधिले खर्च गर्ने हुनुभयो यो पनि एउटा हास्यास्पद कुरा हो यहाँहरूले समझदारी कायम गरेर त्यो पैसा पनि अहिलेकै यहाँहरूकै कार्यकालमा खर्च गर्नुभएको भए सुनमा सुगन्ध हुन्थ्यो मैले यो कुराहरू यहाँ केही थाहा भएको हुनाले कोट्याउनै पर्ने हुनाले मैले यहाँहरूको माझमा यो कुरा अवगत गराएको उहाँहरूले यो कुरा प्रष्ट पार्नुहुनेछ र मैले धेरै अरू समयहरू लिन चाहन्न हामीले अब आउँदै गरेको आसन्न निर्वाचन नजिक आइरहेको छ त्यसमा पनि यहाँहरूले जनप्रतिनिधिहरू हेरेर विवेकपूर्वक आफ्नो अभिमत पनि प्रयोग गर्नुहुनेछ अहि नै हाम्रो समाजवादीको अध्यक्षज्यूले नि भन्नुभयो राप्रपाको अध्यक्षज्यूले नि भन्नुभयो धेरै कुराहरू कोट्याउनु भयो राख्नुभयो अब हामीले पनि यो मञ्चमा अहिले उभिरहँदाखेरि 7 नम्बरको वडा अध्यक्षले अहिलेसम्म यहाँ यो कमी कमजोरी भयो गर्यो भन्ने कुराहरू हामी फरक पार्टीको नेतृत्व गरेको भए पनि हामीले पनि त्यो कमजोरी फेला पार्न सकेका छैनौँ औँलो ठड्याउन सकेका छैनौँ त्यो कुराहरू यहाँ तपाईँहरू माझमा राख्नै पर्छ त्यो विषयवस्तु पाइयो भने कमजोरी गर्नुभयो भने उहाँलाई पनि खबरदारी हामी गर्छौँ र अब यो भवन उद्घाटनको शुभकामना कार्यक्रम भएको हुनाले मैले धेरै कुराहरू अन्य पार्टीको इतिहासका कुराहरू मैले यहाँहरूमा धेरै समय लिन चाहन्न तर एकीकृत माओवादीले यो सिंहदरबारको अधिकार गाउँमा ल्याएकै हो संघीयता माओवादीको एजेन्डा हो र महिलाको हक सुनिश्चित गर्ने एजेन्डा महिलालाई नेतृत्वमा पुर्याउनु पर्छ भन्ने एजेन्डा दलितलाई माथि उठाउनु पर्छ सुसज्जित बनाउनु पर्छ सक्षम बनाउनु पर्छ भन्ने एजेन्डा नेकपा माओवादी केन्द्रको हो मैले यहाँ उभिरहँदा धेरै आलोचनाहरू गर्न पनि मिलेको छैन हिजो पार्टी नेकपा भएको थियो म यहाँहरूलाई यो पनि निवेदन गर्न चाहन्छु नेकपा हुँदाखेरि एमाले माओवादी एउटै भएर नेकपा भएको थियो सत्ता हाम्रै हो भन्ने हिसाबमा भइयो हामीले धेरै आलोचनाहरू गर्न पनि पाइएन र प्रतिनिधिमूलकले राजनीतिक दलको त्यस्तो
बैठक मिटिङ हेरु पनि तपाईको बोलाइएको अवस्था गाउँपालिकाबाट पाइएन हामी सत्ता पक्ष नै भएको हुनाले पनि हिजोको दिनमा धेरै आलोचना हामीले गर्ने मौका पाएनौ हामी एउटै पार्टीमा थियौं तर पार्टी जब विभाजन भयो अहिले सिङ्गो एमाले पनि विभाजन भएर एक समाजवादी र एमाले छ माओवादी केन्द्र छुट्टै छ त्यसो हुनाले मैले केही विषयवस्तु यहाँहरुमा कोट्याउनै पर्ने भएर कोट्याएको हो र अब मैले धेरै समय लिन चाहन्न मेरो आफ्नो छोटो भनाईलाई यही अन्त गर्छु हस्त धन्यवाद लाल माओवादी केन्द्र गाउँ कमिटीका सचिव मदनाथ खतिवडा ज्यूलाई यसैगरी शुभकामना मन्तव्य राखिदिनु न नेपाली कांग्रेसका प्रतिनिधि नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि श्री गोपी प्रसाद रिमाल ज्यूलाई अनुरोध गर्छु धन्यवाद कार्यक्रम सञ्चालक ज्यू आज यो प्रशासनिक भवन समुद्घाटन समारोहका सभापति त्यसै वडाका वडा अध्यक्ष ज्यू त्यसै गरी प्रमुख अतिथि संघीय क्षेत्र नम्बर एकका माननीय सांसद भूमि त्रिपाठी ज्यू विशेष अतिथि हाम्रो तपाईँको प्रमुख जिल्ला प्रमुख जगन्नाथ अधिकारी ज्यू नेपाल ज्यू गल्छी गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठ ज्यू उपाध्यक्ष राधा तिमसिना ज्यू र एक नम्बरदेखि आठै नम्बर वडाका वडा अध्यक्ष ज्यूहरू वडा सदस्यजीहरू कार्यपालिकाका सदस्यज्यूहरू र प्रशासकीय प्रमुखज्यू लगायत गाउँपालिकाका कर्मचारी मित्रहरू र राजनीतिक दलका आदरणीय साथीहरू विभिन्न पार्टीबाट जुन आफ्ना कुराहरू राखेर जानुभयो राजनीतिक दलका साथीहरू प्रशासकीय अधिकारीज्यू अब यहाँ असाध्यै मलाई त खुसी लागेको छ जुन खालको तपाईँको यो वडामा आज वडा कार्यालय भवन जुन ढङ्गले उद्घाटन भइरहेको छ आज यो भवन किन छिटो र छरितो उद्घाटन गर्नलाई हाम्रो वडा सफल भयो भन्ने कुराहरू यहाँहरूको बिचमा जो हाम्रो कृष्णप्रसाद खतेउडाले निशुल्क तपाईँको यो जग्गा दान दिनुभयो आज तपाईँको यहाँ यही साँझमा आनाको चार पाँच छ लाख रुपियाँ जान्छ आज मैले यो जग्गा दानपत्र दिनुपर्छ भनेर दानपत्र दिनुभयो उहाँहरूको परिवारले मूलत उहाँहरूको परिवारलाई मैले विशेष धन्यवाद दिन चाहन्छु र बधाई दिन पनि चाहन्छु यहाँ उपस्थित हुनुभएका समुदाय महिला दिदीबहिनीहरू असाध्यै हर्षित हुनुहुन्छ आज यो वडा कार्यालय उद्घाटन हुँदैछ भोलि वडा कार्यालयबाट प्रशासनिक कामहरू सबै यही घरबाट हामीले गर्न पाउँछौँ भन्ने ढङ्गले यहाँहरू यो हर्ष र खुसीको साथ यहाँ उपस्थित हुनुभएको छ यहाँ उपस्थित हुनुभएका दिदीबहिनी तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मैले विशेष धन्यवाद पनि दिन चाहन्छु म नेपाली काङ्ग्रेसको पूर्व पार्टी सभापति अहिले महाधिवेशन प्रतिनिधि यहाँ आइसकिसकेपछि सबै पार्टीको साथीहरूलाई निम्ता पुगेको रहेछ मैले हाम्रो सभापतिजीलाई फोन गरी मैले निम्ता खेल पारेको छैन तपाईँले पार्टीको तर्फबाट पनि केही धारणा राखिदिनुहोस् भनेर भन्नुभयो हाम्रो पार्टीको तर्फबाट यहाँ उपस्थित हुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी र समग्र
यो उद्घाटन कार्यक्रमका प्रमुख अतिथि जति विशेष अतिथिलाई धन्यवाद र बधाई दिन चाहन्छु। धेरै साथीहरूले आफ्नो धारणाहरू राखेर गइसक्नुभयो। आज यो राजनीतिक विषयका कुराकानी गर्ने त्यो थलो होइन, हामी एउटा खुसीको साथ पोडाकारलाई उद्घाटन गर्न यहाँ उपस्थित भएका छौँ। अलिकति कुराहरू प्रसङ्गवश म हिजो पूर्व पार्टी सभापति नेपाली काङ्ग्रेसको भएको नाताले मैले कोट्याउनै पर्छ। यो वडा मैले पटक पटक चार पटक जिति त्यति बेलाको विकास निर्माणका कुराहरू बजेट थिएन। जब तपाईँको संविधान जारी भयो, संघीयता आयो, पुनः संरचना भयो, अनि त्यस पछाडिको 74 निर्वाचनमा हाम्रो पार्टीले चुनाव हार्यो। केवल एउटा वडा 4 वडामा वडा अध्यक्ष मात्रै हाम्रो पार्टीले जित्यो। आज उहाँहरू बहुमत सहित के 7 वडा अध्यक्ष सम्पूर्ण वडाको बहुमत सहित आज निर्वाचन भएर तपाईँको गाउँपालिकामा प्रवेश गर्नुभयो। आज गल्छी गाउँपालिकाको विकास निर्माणका कुरा, गल्छी गाउँपालिका मैले यो ढङ्गले समृद्धि गर्छु विकास गर्छु भनेर योजना साथ आउनु पर्थ्यो, हिजै त्यो आएको मैले पाइनँ। 753 गाउँपालिका मध्येमा आज हाम्रो गल्छी गाउँपालिका सबैभन्दा कम नम्बर ल्याएको, सबैभन्दा विकास नभएको गल्छी गाउँपालिकाले मूल्याङ्कन गर्नुहोला। हिजो नेकपा एमाले थियो, समाजवादी भएर फुटेको आदरणीय दाई अध्यक्षज्यू यहाँ हुनुहुन्छ, मूल्याङ्कन गर्नुहोला। आज तपाईँको यो वडा नम्बर 7 वडा अध्यक्ष हरि खतेवडाले, म एउटा अभिभावक समाजसेवी नेपाली काङ्ग्रेसको जिम्मेवार मान्छे भएको कारणले यथार्थ बोल्नै पर्छ। हामी प्रतिपक्ष हो, प्रतिपक्ष भए पनि हामी जसले राम्रो काम गर्छ राम्रो काम गर्नेलाई राम्रो भन्छ नेपाली काङ्ग्रेसले, नराम्रो गर्न नराम्रो भन्छ। हामीसँग कसैको दिना पनि छैन, दिना पनि छैन। उहाँले असाध्य राम्रो काम गर्नुभएको छ। आज प्रमुख जग्गामा विवाद रहेन, कृष्ण प्रसादजीको परिवारले आज यो जग्गा दानपत्र गरिदिनु भयो र हजुर गेनु खतेवडाले पनि यो जग्गा दानपत्र गरिदिनु भयो र यो सहज बन्यो। सहज बनिसकिसकेपछि हाम्रो वडा अध्यक्षज्यूले यो टेन्डर भयो, ठेक्का लाए, ठेक्का जो व्यक्तिले पार्नुभयो उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। आज ठेकदारले पनि तपाईँको रसन विसन गरिदिएको भए आज हामीले यो भवन उद्घाटन गर्न पाउँदैन थियौँ। उहाँले पनि जोडका साथीहरूलाई भवनमा काम गर्नुभयो र आज उद्घाटन भयो। पुनश्च फेरि पनि म कोलाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो माननीय सांसदज्यू यहाँ अगाडि हुनुहुन्छ, हाम्रो गाउँपालिकाको अध्यक्षज्यू उपाध्यक्षज्यू सबै दलका साथीहरू यहाँ अगाडि हुनुहुन्छ। पुनः संरचना हुँदा हिजो सर्वदलीय सरकार थियो, सारा ठाउँमा पुनः संरचना हुँदा हरेक प्रदेश तपाईँको गाउँपालिका सबै भवन बनाउने गरी अब तपाईँको गल्छी गाउँपालिकाको भवन कहाँ बनाउने त भनेर तपाईँको धादिङमा जिल्ला विकास समितिको हलमा तपाईँको सर्वदलीय मिटिङ बस्यो। सर्वदलीय मिटिङ बस्दाखेरि शालिग्रामजी अहिले मन्त्री हुनुहुन्छ, हाम्रो भूमिजी हाम्रो मान्यजी यहाँ अगाडि हुनुहुन्छ, हाम्रो समन्वय प्रमुख जगन्नाथ सरी हुनुहुन्छ, हाम्रो सभापति रमेश धमाला चाहिँ अहिले यहाँ उपस्थित हुनुहुन्न। उहाँहरूको बिचमा छलफल भयो, सबै कुरा भयो। तपाईँको गल्छी गाउँपालिका वडा नम्बर 7 डलदारमा बनाउने भनेर निर्णय भयो। आज हामीले दुःख लाग्छ यो वडा कार्यालय भवन उद्घाटन गर्दै गर्दा योभन्दा पहिला गल्छी गाउँपालिका उद्घाटन गर्न पाएको भए आज हामी
bayi ni kalau ada jauh ini, tapi ikut hamra, sampai di bawah ini dah jual, motorcycle lewat nada hari tua, murma, durgatna hola bani hamra dorsa, orang kaku garuma bala tirera, kami ni ada serva diri kita dan satrio, abda cerdik dia ununca, hamra manja dia ununca, jalai, orang tapi ikut serbaga dia samintar, samyantra le, bana ku abad arana. Jelle pas kerja kuraru, oleh dahing mana tapi itu jibit cha. Orang nomor 7 dolar mana bunau ni banera, lirih dahta cerdikar ni. Saya mah amra manja jinia hari ununca, amra purba sababaji ramyaji, tapi ununca, saath yeru saligram dia le menteri bunu bago cha. Punasa ya lai mana onrod karna kesa anju mana, jun thamat ya kiko cha. Jangan yang lepas garera, Galsi Gang Palika ko bawaan, turun tak bawa na pareo, nirbaatan aja aku sa, nirbaatan agari, sembahwana rena, pasi nirbaatik, pada adikari ru, un parti le jitla, kalle jitla, jelah sahaji karn karn lagi, yang aku bismahan rod garlagi, abah mainle, dele kura garira ni, samae aina. Malah satu monmok lagi kekurang junior, pura karlay, yaiti cito, yesari udhatan bo, aja kau palika kau udhatan, tuh kaya kau thama banar, jangan saknu pako bay, aja khusi bni kurang berah day, abah mainde, yo pura karlay, bawan, udhatan senaro ko, upasti di saat yero, bro, yang pernu kati di yero. Nepali Kongres ke terhadap bisnes pura kecil lagi sampai saat ini ada banyak tindai mirror arana bias gara kecuali ibarat bila muncul hasta jai Nepal. Terima kasih. Esegari suka kamu nama mantap berakhir di nona nekapa emal. Teka pramuk jiu. इस कार्यक्रम का अतिथि गलसी गांव पालिका का अध्यक्ष उपाध्यक्ष लगायत साते आठे वड़ा का वड़ा अध्यक्ष जी वरु प्रमुख प्रशासकीय अधिकृत लगायत संपूर्ण कर्मचारी मित्र वरु वड़ा सदस्य लगायत संपूर्ण निर्वाचित कार्यपालिका का सदस्य जी वरु निर्वाचित साथी वरु तो इस कार्यक्रम में उपस्थित उनमें का आदरणीय आमाबुआ दाजुभाई तथा दीदीबहिनीहरू वडा नम्बर 7 का सम्पूर्ण जनसमुदायहरू शिक्षक कर्मचारी पत्रकार र सुरक्षाकर्मी मित्रहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु मैले प्रतिनिधित्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट र मेरो आफ्नै तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु आज गल्छी गाउँपालिका वडा नम्बर 7 ले आफ्नो प्रशासकीय भवनको उद्घाटन गर्दै छ साथीहरुले भनिसक्नु भयो पूर्वक्ता मित्रहरुले भनिसक्नु भयो सिंहदरबारको अधिकार हामीले 5 वर्ष अगाडि प्राप्त गर्यौं आज सिंहदरबार उद्घाटन गर्दै छौं हाम्रो सिंहदरबार निर्माणमा केही ढिला भए पनि निर्माण सुरुवातको हिसाबले अत्यन्त छिटो सम्पन्न भएको कुराहरु साथीहरुले राखिसक्नु भएको छ राजनीतिक पार्टीका मित्रहरुले पनि कुराहरु राखिसक्नु भएको छ म यस कार्यक्रममा यो भवन निर्माणका लागि जग्गा उपलब्ध गराउन हुने जग्गा दाताहरुलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु सधैं निर्माण कार्यमा ढिला सुस्ती गर्यो राम्रो काम गरेन भनेर औजस पाइरहने ठेकेदार र निर्माण व्यवसायी मित्रहरू जसले यो भवनको निर्माणको जिम्मा पाउनुभयो उहाँले पनि एउटा आफ्नो निर्माण कुशलताको जुन उदाहरण प्रस्तुत गर्नुभयो समय अगावै भवन सम्पन्न गरेर यो उद्घाटन गर्ने जुन अवसर जुटाइदिनुभयो उहाँहरू पनि धन्यवादका पात्र हुनुहुन्छ उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद भन्न चाहन्छु बधाई दिन चाहन्छु आज तपाईं वडा नम्बर 7 का आदरणीय जनताहरू यसै बधाईका पात्र हुनुहुन्छ
तपाईहरुले 2074 सालको स्थानीय निर्वाचनमा हाम्रो पार्टीको तर्फबाट उम्मेदवार बन्नु भएका हरि खतेवडालाई एउटा वडा अध्यक्ष रूपमा निर्वाचित गरिसकेपछि उहाँको टिमले जुन जिम्मेवारी प्राप्त गरेको थियो त्यो जिम्मेवारीलाई एउटा कुशलतापूर्वक जनताको भावना अनुसार पार्टीका विश्वास अनुसार उहाँले जुन गर्नुभएको छ यसका कारणले पनि म नेकपा एमालेको तर्फबाट यहाँ उभिरहँदा नेकपा एमालेको प्रतिनिधिको तर्फबाट म यहाँ प्रस्तुत भइरहँदा म गौरवान्वित भएको महसुस गरिरहेको छु हाम्रो पार्टीले गर्व गर्छ यस कार्यक्रममा मैले धेरै बोल्नु पर्ने छैन धेरै कुराहरू राजनीतिक पार्टीका तर्फबाट बोल्नु हुने पार्टीका प्रमुख तथा प्रतिनिधिले राख्नु भएको छ ती विषयहरूमा गाउँपालिकाको तर्फबाट अध्यक्ष उपाध्यक्षज्यूहरूले आफ्नो कुरा राख्नुहुनेछ र हाम्रो पार्टी नेकपा एमालेको अध्यक्ष यहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ हाम्रो मान्य सांसद पनि हुनुहुन्छ उहाँले पनि आफ्ना विचारहरू राख्दै हुनुहुन्छ त्यसकारण मैले यहाँ समय लिइरहनु भन्दा पनि यो कार्यक्रममा बोलाएर पार्टीको तर्फबाट कुरा राख्ने जुन अवसर दिनुभयो यसप्रति आयोजक साथीहरूलाई धन्यवाद भन्दै गल्छी गाउँपालिका वडा नम्बर 7लाई फेरि पनि धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु धन्यवाद धन्यवाद नेकपा एमाले केदारनाथ खतिवडाज्यूलाई त्यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुन सम्पूर्ण वडाध्यक्षहरूको तर्फबाट वडा नम्बर 2 का वडाध्यक्ष सडानन्द खनालज्यूलाई अनुरोध गर्दछु धन्यवाद ऋषि सर यस गल्छी गाउँपालिका वडा नम्बर 7 को प्रशासकीय भवन उद्घाटन कार्यक्रमका अध्यक्ष तथा गल्छी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्षजी हो यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद भूमि त्रिपाठीजी हो जिल्ला विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपालजी हो गाउँपालिकाका अध्यक्षजी हो उपाध्यक्षजी हो प्रमुख प्रशासकीय अधिकारीजी हो वडाध्यक्षजी हो सम्पूर्ण राजनीतिक दलका पार्टीका अध्यक्ष तथा प्रतिनिधिजीवहरू गल्छी गाउँपालिकाका सम्पूर्ण कर्मचारीजीवहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू म गल्छी गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार भन्न चाहन्छु बोल्नै पर्ने कुरा त छैन 4.5 वर्ष धेरै कुरा बोलियो 4.5 वर्ष भन्दा नि व्यतीत गरियो कार्यपालिकाको बैठकमा धेरै बोलियो केही क्वेसन उठ्यो गल्छी गाउँपालिकाले प्रशासनिक भवन आफ्नो केन्द्रीय प्रशासनिक भवन बनाएन किन बनाएन भन्ने कुरा सम्पूर्णको मुखबाट सुन्यो वडाध्यक्ष साथी हुनुहुन्छ 7 नम्बरको वडाध्यक्ष साथी हुनुहुन्छ यो कार्यपालिकामा धेरैचोटि कुरा उठाउने 7 नम्बरको वडाध्यक्षलाई साथ दिने वडाध्यक्ष सायद 2 नम्बरको वडाध्यक्ष भन्दा अयुक्ति नहोला मैले भनेको छु पटक पटक भनेको छु हिजो सर्वदलीय संयन्त्रले र राजनैतिक दलले राजनैतिक पुनर्संरचना आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ 1,12,000 सबै भाडा तिरेर हुँदैन प्रशासनिक भवन बनाउनुपर्छ गत वर्ष पनि हामीले कुरा राख्यो केही भएन भने पनि जग्गाको व्यवस्था गर्न सक्यो भने भवन त आगामी वर्ष पनि बनाइन्छ भनेर हामीले जग्गामा पनि कुरा राखेकै हो अब मान्नुहोस् मैले धेरै समय लिन्न म छोटोमा भन्छु 1 नम्बर वडाकारले रेट फिटिङ हुँदैछ 2 नम्बर वडाकारले सँगै यो सँगै टेन्डर भएको एक ढलान भयो 3 नम्बर वडाकारले प्रशासनिक काम भएको छ उद्घाटन भएको छैन 4 नम्बर वडाकारले बनेको छैन जग्गा पनि प्राप्त गरे होइन 5 नम्बर वडाकारले अब त्यो पनि अब अन्तिम चरण पुगेको छ 6 नम्बर वडाकारले सुरु भएको छैन 7 नम्बर वडाकारले उद्घाटन गरेर आज म पनि यो कार्यक्रममा बोल्दैछु 8 नम्बर वडाकारले पुरानै भवन छ अब भन्नुहोस् को सफल को असफल व्यक्तिमा जाला नि त सफल र असफलताको मापन पनि व्यक्तिमा नि जाला नि त टिम त हो नेकपा एमाले चुनाव जित्या हो हाम्रो बहुमत थियो हामीले गर्नु पर्थ्यो गर्न आँटे सकिएन कति भाइ आउँछ वडाध्यक्षको तर्फबाट कार्यपालिकाको सदस्यबाट बनाउनु नसकेमा भाइ जिम्मा त मैले लिनु पर्ला 40 बयालिस दिन बाँकी छ
आगामी दिनमा जानी हो मैदानमा मैदान खुल्ला छ कसले के गर्यो कसले के गरेन भन्ने कुरा आदर्शको कुराले हुँदैन व्यवहार देखाउनु पर्छ कसले के गरेछ भन्ने कुरा व्यवहार महत्त्वपूर्ण कुरा हुन्छ मैले यति भन्छु यो कार्यक्रममा मलाई बोल्नु दिनुभयो वडा अध्यक्षको तर्फबाट सिंगै वडा अध्यक्षको तर्फबाट कार्यपालिका सदस्यको तर्फबाट बोल्न दिनुभयो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र यो सात नम्बर वडाकारले जुन अथक मेहनत छ जग्गा दिएर बनाउने यहाँ त सबै टिम पनि मिल्यो वडा अध्यक्ष नि जाहारिलो जग्गा दिने दादा पनि बेला फेला पर्यो ठेकदार पनि राम्रो पर्यो सबैलाई धन्यवाद अब सँगै टेन्डर गरे वडाकारले एक ढलन भन्दा भा होइन अब अहिले त्यही वडाकारले पनि सम्पन्न गर्न अप्ठ्यारो भइरहेछ ढिलो चाँडो हाम्रो कार्यकाल थालिदिएका थियौँ गाउँपालिकाको प्रशासनिक भवन पनि अहिले जग्गा खरिद गरेर जग्गा व्यवस्था गरेर कमसेकम त्यो जग मात्रै हाल्न पाए भए पनि बन्छ भन्ने आधार हुन्थ्यो हाम्रो त बन्छ कि बन्दैन अब अहिले यहाँ नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि गोविन्द प्रसाद रिमालज्यूले कुरा उठाउनु भयो सर्वेले संयन्त्रको कुरा उठाउनु भयो निर्णय भएको कुरा उठाउनु भयो अब संविधानमा नि स्पष्ट व्यवस्था छ राज्य पुनर्संरचना आयोगले के भन्छ भने संविधानमा संविधानले प्रष्ट गरेको कुरा दुई तिहाई बहुमतले चाहिँ प्रशासनिक भवन परिवर्तन गर्न पाउँछ भनेपछि हाम्रो दुई तिहाई आथ्यो हामीले परिवर्तन पनि गर्न सकेनौँ कि परिवर्तन गरेर हामीले बनाउनु पर्थ्यो कि यथा ठाउँमा बनाउनु पर्थ्यो हामी परिवर्तन पनि गर्न नसक्ने यथा स्थानमा नि अब बनाउनु नसक्ने एक हिसाबले हिजो डलदार निर्णय भएको थियो तपाईँहरू भाग्यमानी हुनुभयो अब दुई दिन अर्को आउँछै आउँदैन तपाईँको प्रशासनिक भवन त्यही ठाउँमा बन्ने आधार चाहिँ भन्दै गरेको कुरा नि यहाँलाई जानकारी गराउँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु हस्त धन्यवाद भवन निर्माणको ठेक्का पाएको निर्माण कम्पनी सुन्दरा देवीको निर्माण सेवा कम्पनीको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया मञ्चमा किरण नेपालज्यूलाई मञ्चमा आसन गर्नको लागि अनुरोध गर्छु यसै गरी शुभकामना मन्तव्य राखिदिनुहुन गल्छी गाउँपालिकाको उपाध्यक्ष श्री राधा तिमल सिन्हाज्यूलाई अनुरोध गर्छु धन्यवाद सञ्चालकज्यू आज सात नम्बर वडा कार्यालयको नवनिर्मित प्रशासनिक भवन उद्घाटन सत्रमा छौँ यसै उद्घाटन सत्रमा अध्यक्षता ग्रहण गरिरहनु भएका यसै वडाका वडाध्यक्षज्यू आजका प्रमुख अतिथि यसै क्षेत्रका सङ्घीय सांसद आदरणीय भूमि त्रिपाठीज्यू विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुख गल्छी गाउँपालिकावासी जगन्नाथ नेपालज्यू गल्छी गाउँपालिकाका अध्यक्ष कृष्णहरि श्रेष्ठज्यू गल्छी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारीज्यू ड्यासमा आसिन वडा अध्यक्षज्यूहरू विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू समाजसेवीज्यूहरू विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने विद्यालयका प्रमुख लगायत अन्य अतिथिज्यूहरू जग्गादाताज्यूहरू गल्छी गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू र यो आजको सात नम्बर वडाको वडा कार्यालय भवनको समुद्घाटन समारोहलाई आफ्नो वडाको भवन आफ्नो घर हामी उद्घाटन समारोहमा जानुपर्छ भनेर अरू कामलाई थाती राखेर यो कामलाई पहिलो स्थानमा राखेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सात नम्बर वडाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म गल्छी गाउँपालिकाको उपाध्यक्षको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु म आज यो वडा कार्यालय उद्घाटन सत्रमा असाध्यै खुसी लागेको छ हामीले अहिले वडा अध्यक्षज्यूले पनि भन्नुभयो पूर्व वक्ताहरूले नि भन्नुभयो हामी 74 सालमा निर्वाचित भए पश्चात दोस्रो वर्षदेखिका सुरु गरेका वडा कार्यालयहरू कुनै वडा कार्यालयमा जग्गा किन्न पर्ने किचलोले गर्दा समयमा काम नभएको कुनैमा ठेकेदार अघि नै भनिसक्नुभयो हामीले ठेकेदारहरूले गरेका कामबाट हामी सन्तुष्ट छैनौँ
केन्द्रीय संघ सरकारबाट लागेका ठेक्काहरू तपाईहरुको माझमा जगजारै छ। गत सालदेखि सुरुवात भएको गल्छीको एउटा पुल पोर साल आएर एउटा स्पान हाल्यो, अहिले सार फर्केरै आएन, अस्ति आएर नदी थुन्देर गाहा दुई वर्ष भयो ठेकदारलाई देख्न पा छैन। त्यही भन्दा तलको अर्को पुल पुल हावाले उडायो, मास्टरको पोर साल पुल हावाले उडायो, अहिले सम्म ठेकदार कहाँ छ देख्न पा छैन। सरकार छ कि छैन भन्ने अवस्थामा हामी जनताहरू ठेकदारलाई फोन गरे भने पैसै छैन, हामीले फोन गर्दाखेरि पैसै छैन, के काम गर्नु भन्ने हिसाबले निर्माण व्यवसायहरूबाट हामी पनि हार भुक्त भएको अवस्थामा यो वडाकारले बनाउने निर्माण व्यवसायलाई म सम्मान व्यक्त गर्न चाहन्छु गाउँपालिकाको तर्फबाट। यो भन्दा अगाडि सुरुवात भएका वडाकारले पाँच नम्बर वडाकारले सम्पन्न भइसकेको छ, अहिले रङ लाउने चरणमा ठेकदार लाग्नु भएको छ। हामीले यो वडाकारले र दुई नम्बर वडाकारले अघि नै वडा अध्यक्षज्यूले भन्नुभयो सँगसँगै सुरुवात गरेका हौ, तर ठेकदारको कारणले निर्माण व्यवसायको कारणले अहिले भर्खर पहिलो ढलान सकिएर दोस्रोको काम सुरु भइरहेको छ। पाँच नम्बर वडाकारले यो भन्दा लगभग मलाई लाग्छ एक वर्ष जति अगाडि हामीले सुरुवात गरेका हौ, अहिलेसम्म सम्पन्न हुन सकेको छैन। हामीले हाम्रै गाउँपालिकाबाट ठेक्का गरेको आयुर्वेद भवन पालचोकको म्याद पनि कार्यपालिकाले चारचोटि पाँचचोटि थपिसक्यो, काम गर्न थालेछ, प्राविधिक जानुहुन्छ, यो भएन भन्यो, त्यो काम फेरि भत्कायो, काम गरे यस्तो हिसाबले काम गरिरहेको छ ठेकेदारले। ठेकदारको लापरवाहीका कारणले, समयमा काम नगरेका कारणले योभन्दा दुई वर्ष तिन वर्ष अगाडि सुरुवात भएका भवनहरू सम्पन्न हुन सकेको छैन। यति महँगो जग्गा, यो हाइवेको हाइवेसँग टचेको जग्गा हामीले गाउँ गाउँमा दुर्गम ठाउँहरूमा पनि वडाकारले बनाउनको लागि दुई आना, चार आना, छ आना, आठ आना जग्गा दान गर्ने व्यक्तिहरू नपाएर पैसा हालेर खरिद गरेका वडाकारलेहरू पनि छन्। यो यस्तो हाइवेको जग्गा म एकदमै गाउँपालिकाको तर्फबाट उहाँहरूलाई सम्झन चाहन्छु, कृष्णप्रसाद खतिवडा र ज्ञान खतिवडाज्यूलाई, उहाँहरूले उदाहरणीय काम गरेर भोलि छोरा नाति पनातिका पालासम्म पनि आफ्नो इतिहासलाई जोगाउने काम गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। धन पैसा हुन्छ कोहीसँग होला कोहीसँग नहोला, तर हामीले मर्दाखेरि लाने चिज त उखान गरे जस्तै नाङ्गै आयौँ नाङ्गै जाने हो, त्यस कारणले गर्दा हो यो अवस्थालाई मध्यनजर गरेर उहाँहरूले एकदम पुण्य कमाउनु भएको छ। हामीले हाइवेमा कतिपय ठाउँहरूमा जग्गा किन्न पनि नपाइरहेको अवस्थामा यति उपयुक्त ठाउँमा उहाँहरूले जग्गा उपलब्ध गराइदिनु भएको छ। हामीले बाटो खन्ने क्रममा कतिपय ठाउँमा आफैलाई उपयोग गर्ने बाटो नदिएर कति समस्या भइरहेको छ। यही वडाकारलेको लागि हाइवेदेखि यहाँसम्म आउने उहाँहरूले बाटो समेत उपलब्ध गराउनु भएको छ, त्यस कारणले पनि म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। वडा कार्यालयको सन्दर्भमा हाम्रो एक नम्बर वडा कार्यालय त्यहाँ रेक्टोको काम भइरहेको छ, अहिले धमाधम काम भइरहेको छ, त्यहाँ पहिला बनेको भवनलाई हामीले रेक्टो गरेका छौँ, त्यो बनिरहेको छ। दुई नम्बर वडा कार्यालय दोस्रो ढलान हुने तयारीमा छ। तिन नम्बर वडा कार्यालयको भवनमा योभन्दा एक वर्ष अगाडि नै हामीले काम सुचारू गरिसकेका छौँ। चार नम्बर वडा कार्यालय सुरुवात नै भएको छैन, हामीले यसपालि पनि हामी बनाउन सक्छौँ भनेर बजेटको व्यवस्थापन गरेका थियौँ, उहाँहरूले के कुराले मिलाउन सक्नु भएन, बन्न थालेकै छैन चार नम्बर। पाँच नम्बरको अब लगभग समापन हुने क्रममा छ, छ नम्बरको सुरु भएको छैन, सात नम्बरको आज हामी छौँ, आठ नम्बरको पनि हाम्रो अर्को ढलानको काम भइरहेको छ, अब एक दुई महिनामा त्यो काम समापन हुन्छ। मलाई यहाँको माझमा बसिरहँदा हामीले पूर्व वक्ताहरूले पनि भन्नुभयो गाउँपालिकाको भवन कहाँ बन्ने भन्ने विषयमा, मलाई लाग्छ हामीले राजनीतिक दल, हामी कार्यपालिकाका सदस्यहरू बसेर एक चरण छलफल गरौँ,
हिजो त सर्वदलीय संयन्त्रले तोकेको ठाउँ एउटा छ त्यसलाई हेरफेर गर्ने भए नि हाम्रो दुई तिहाई बहुमतले हेरफेर गर्नुपर्छ त्यो विषयमा छलफल गरौँ उहाँहरूसँग अन्तर्क्रिया गरौँ अनि त्यसपछि हामीले ठाउँ फिक्स गरेर बनाउन थालौँ भन्दा हामीले त्यो बनाउन सकेनौँ छलफलको वातावरण नै बनाउन सकेनौँ त्यसकारणले गर्दा यहाँको माझमा गाउँपालिकाको भवन हामीले यहाँ हो यसरी बनाउन थाल्ने भन्ने अवस्थामा पनि सकेका छैनौँ अहिले मैले तपाईँहरूको माझमा भन्नुपर्छ यो वडाकारले सबै वडाकारले हामी एउटै मोडलका बनाइरहेका छौँ मैले सुन्दैछु छ नम्बरको वडाकारले चाहिँ फरक खालले फरक ढङ्गले त्यहाँ डिपिआर भएको छ फरक ढङ्गले टेन्डर भएको छ त्यहाँ चाहिँ बन्ने हो भन्ने मैले सुनेको छु मलाई जानकारी छैन त्यो पनि सुनेका कुरा हो म उपाध्यक्षको हैसियतले यहाँहरूको माझमा त्यो ठेक्का हुने बेलामा त्यसको नक्सा बन्ने बेलामा हामीलाई पनि सोधिएन त्यहाँ चाहिँ फरक ढङ्गको बन्दैछ अरे भन्ने सुन्नमा चाहिँ आएको छ त्यस कारणले गर्दा गाउँपालिकाको भवन बनाउन नसकेकोमा यहाँहरूको बिचमा मैले क्षमा पनि याचना गर्नुपर्छ यहाँहरूसँग क्षमा पनि माग्नुपर्छ र हामी अरू वडा कार्यालयहरू चार नम्बरको अब देखि बाहेक अब छ नम्बरको चाहिँ के हुँदैछ त्यो मलाई पनि जानकारी छैन त्योदेखि बाहेक अरू वडा कार्यालयहरू हामी केही महिनामा सम्पन्न गर्ने चरणमा छौँ यहाँहरूको माझमा यही कुरा राख्न चाहे र विकास निर्माणका कुराहरू यहाँहरूको बिचमा गर्दै गर्दा तपाईँहरूले सात नम्बरमा पनि निहालिरहनु भएको छ हामीले पक्कै पनि सोचे जति काम भने जति काम त गर्न सकिएन होला विभिन्न कारणले यही भवन अर्को भवन बनाउन थाल्दा पनि कोभिडका कारणले काम गर्न थालेका कर्मचारी कामदारहरूलाई पनि हामीले बिचमा रोक्नुपर्ने पनि अवस्था आयो भूकम्पबाट पुननिर्माणका क्रममा सात नम्बर वडामा लगायत गल्छी गाउँपालिकामा धेरै पुननिर्माणका कामहरू भएका छन् विद्यालयहरू बनेका छन् अनि हामीले स्वास्थ्य भवन पनि सात नम्बर वडामा स्वास्थ्य भवन पनि बनाउन सफल भएका छौँ सात नम्बर वडामा स्वास्थ्य भवन बनाउँदा पनि जग्गादाताबाटै हामीले नकिनिकन दान गरेरै त्यो जग्गा उपलब्ध गराएर स्वास्थ्य भवन पनि बनिसकेको छ त्यस कारणले गर्दा यहाँहरूको बिचमा विकास निर्माणका क्रमहरू गर्ने क्रममा हामी जारी छौँ केही अधुरा कामहरू बाँकी छन् अझै पनि यी अधुरा काम गर्ने जिम्मेवारी हाम्रै हो हामीले नै गर्ने हो त्यसको जिम्मेवारी पक्का पनि यहाँहरूले हामीलाई नै दिनुहुनेछ भन्ने पूर्ण आशा र अपेक्षाका सहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरो भनाइ अन्त गर्छु हस् धन्यवाद नमस्कार धन्यवाद गल्छी गाउँपालिकाको उपाध्यक्ष राधा तिमल सिन्हा म्याडमलाई यसै गरी वडा नम्बर तिनका वडाध्यक्ष कपिल प्रसाद रेग्मीजीलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्छु यसै गरी कार्यपालिका सदस्य बबिता खतिवालाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्छु अब जग्गा दान गर्नुहुने जग्गादाताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ कृपया अगाडि आइदिनु होला प्रमुख अतिथि विशिष्ट अतिथि विशेष अतिथि लगायत सम्पूर्णले सम्मान गरिदिनु न खादा माला लगाएर सम्मान गरिदिनु होला श्री कृष्ण प्रसाद खतिवडा श्रीमती गल्छी गाउँपालिका सात नम्बर वडाकारले भल्टा धादिङ बागमती प्रदेश नेपाल सम्मान पत्र धादिङ जिल्ला गल्छी गाउँपालिका वार्ड नम्बर सातको प्रशासनिक भवन निर्माणका लागि जग्गा दान गर्नुभई यस गल्छी गाउँपालिका वार्ड नम्बर सातको वडाकारलाई सहयोग पुर्याउनु भएकोमा तपाईँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री कृष्ण प्रसाद खतिवडा श्रीमती उटकुमारी खतिवडा श्री साधुराम खतिवडा श्रीमती इन्दिरा रूपा खेती खतिवडा श्री राजु खतिवडा र श्रीमती दिपा खतिवडाज्यूहरूलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ हरिप्रसाद खतिवडा वडाध्यक्ष सभाध्यक्ष कृष्णहरि श्रेष्ठ विशेष अतिथि जगन्नाथ नेपाल विशिष्ट अतिथि माननीय भूमिप्रसाद त्रिपाठी प्रमुख अतिथि कृष्ण प्रसाद खतिवडा उटकुमारी खतिवडा साधुराम खतिवडा इन्दिरा रूपा खेती खतिवडा राजु खतिवडा दिपा खतिवडा Thank you.
यसै गरी धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 7 को प्रशासनिक भवन निर्माणको लागि जग्गा दान गर्नुभई यस गल्छी गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालयलाई सहयोग पुर्याउनु भएकोमा तपाईहरुको योगदानको उच्च मूल्यांकन गर्दै तपाईहरु श्रीमती ज्ञानु खतिवडा श्री अमृत खतिवडा श्रीमती कविता चालिसे खतिवडा ज्यूहरुलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ हरिप्रसाद खतिवडा सभाध्यक्ष कृष्णहरि श्रेष्ठ विशेष अतिथि जगन्नाथ नेपाल विशिष्ट अतिथि माननीय भूमि प्रसाद त्रिपाठी प्रमुख अतिथि ज्ञानु खतिवडा अमृत खतिवडा कविता चालिसे खतिवडा सम्पूर्णले ताली बजाएर धन्यवाद प्रदान गर्दिन अनुरोध गर्छु सम्पूर्ण जग्गा दादाजीहरुलाई यसैगरी प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेशद्वारा आयोजित प्रथम प्रदेश खेलकुद प्रतियोगिता 2078 को एथलेटिक्स खेल अन्तर्गत हाफ म्याराथन तर्फ धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 7 निवासी श्री लक्ष्मी थापाले प्रथम स्थान हासिल गरी खेलकुद क्षेत्रबाट गाउँपालिकाको नाम प्रदेश स्तरमा उच्च स्थानमा राख्न सफल हुनु भएकोमा उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना सहित यो सम्मान पत्र सहित 10,000 रुपैयाँ सहित यो सम्मान पत्र प्रदान गरिएको छ कृपया उहाँलाई सम्मान पत्र ग्रहण गर्दिनु अनुरोध गर्छु यसैगरी धादिङ जिल्ला गल्छी गाउँपालिका वडा नम्बर 7 को प्रशासनिक भवन निर्माणका लागि प्राविधिक सहयोग गरी यस गल्छी गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालयलाई सहयोग पुर्याउनु भएकोमा तपाईको योगदानको उच्च मूल्यांकन गर्दै तपाई श्री सब इन्जिनियर रबिन धिताल ज्यूलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ कृपया रबिन धिताल सरलाई अगाडि आइदिनु अनुरोध गर्छु धन्यवाद प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरुलाई अब म शुभकामनालाई अगाडि जोड्न चाहन्छु आफ्नो मन्तव्य शुभकामना मन्तव्य राखिदिनु हुन आजका विशेष अतिथि
गल्छी गाउँपालिकाका अध्यक्ष श्री कृष्ण रिसर्च ज्यूलाई अनुरोध गर्दछु। आज यस वडा नम्बर 7 को वडा कार्यालय प्रशासनिक भवन समारोह का अध्यक्ष ज्यू यसै वडाको वडा अध्यक्ष हरि खतिवडा त्यसै गरेर आजका प्रमुख अतिथि क्षेत्र नम्बर 1 यसै क्षेत्रका माननीय भूमि प्रसाद त्रिपाठी त्यसै गरेर जिल्ला समरे सुनेको अध्यक्ष जगन्नाथ नेपाल ज्यू त्यसै गरेर यस कार्यक्रममा सहभागी 1 नम्बर वडा देखि 8 नम्बर वडा का वडा अध्यक्ष ज्यूहरु कार्यपालिका सदस्य ज्यूहरु र यस कार्यालय भवन उद्घाटन समारोहमा पार्टीका तर्फबाट पार्टी प्रतिनिधि नेपाल कम्युनिस्ट पार्टी कृति एमालेको तर्फबाट केदार खतिवडा त्यसै गरेर नेपाली कांग्रेसका पूर्व सभापति गोपी प्रसाद रिमाल ज्यू त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका गाउँ पार्टी कमिटी अध्यक्ष रमेश खतिवडा त्यसै गरेर राप्रपाका प्रेम बहादुर अधिकारी लगायत यस कार्यक्रममा उपस्थित हाम्रा गल्छी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृति लक्ष्मी उपाध्याय त्यसै गरी गल्छी गाउँपालिका कर्मचारी मित्रहरू यस भवन को सुरुदेखि यसको कार्य योजना बनाउने रविन धिताल लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महिला दिदी बहिनीहरू दाजुभाइहरू सम्पूर्णमा म गल्छी गाउँपालिका अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई नमस्कार गर्दछु। आज मैले धेरै कुरा बोलिरहन त पर्दैन, धेरै कुराकानी आइसकेको छ, तर केही कुराकानी कमसेकम मभन्दा अगाडि वक्ताले राखिसक्नु भएको छ र धेरै कुरा गाउँपालिका भवन किन बनेन र गल्छी गाउँपालिका 753 मध्ये किन तल पर्यो भन्ने कुरा म तपाईँहरूलाई यहाँ जानकारी गराउँछु। गल्छी गाउँपालिका यहाँ मैले हाम्रा मभन्दा अगाडि बोल्ने राप्रपा हाम्रा काङ्ग्रेसका मित्रहरू पनि राख्नु हो किन कसरी बनेन भनेर, तर कार्यविधि अहिले कति चाहिने जग्गा एउटा भवन बनाउनलाई पहिला सुरुमा आयो अहिले पनि त्यस्तै छ, करिब करिब 8 पनि जग्गा एउटा वडा कार्यालयले बनाउनलाई 5-6 पनि जग्गा त्यो हामीले निशुल्क दान गरी दाताहरूबाट पाउनुपर्ने, तर 7 नम्बरमा हामीले साँच्चै गरेर कार्यविधिभन्दा कमै भए पनि 6 रु पनि भनेको छ, तर 6 आना 6.5 आना भने पनि कृष्ण प्रसाद ज्ञानु खतिवडा उहाँहरूका परिवारलाई म जुन यहाँ निशुल्क रूपमा दान गर्नुभयो उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
साच्चै गरेर अहिले वहाँ मैले त्यहाँ हेरे शिलामा शिलामा जब तक नाम चढाउनलाई सफल हुनुभयो वहाँको पाला मात्रै होइन यो भवन रहेसम्म त्यो वहाँको शिलामा नाम छोरा नाति पनातीको नाम पनि राख्नलाई सफल हुनुभयो वहाँलाई धन्यवाद त्यसै गरेर हरेक ठाउँबाट त्यसरी आउने कुराकानी भएन हाम्रो गल्छी गाउँपालिकामा गल्छी गाउँपालिकाको जग्गा काठमाडौँभन्दा पनि महँगो पुगेको छ हामीलाई सात नम्बर भनेर जुन हिजो सर्वदलीय डिसिसन गरेको थियो भने तर त्यस बखतमा एक दिन हाम्रो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ उहाँको र मेरो पनि त्यस्ता अलिकति छाटा ठुटो पऱ्यो लान त लानी आठ पनि जग्गा हुने को छ त त्यहाँ दिने तर मुखले भने त सजिलो भएन जग्गादाता पाइएन जग्गादाता पाइएको भएदेखि योभन्दा पहिला बन्थ्यो जग्गा नभए त भवन बन्दैन तर जग्गा पाइएन हामीले सकभर दान गरी दानदाताहरूलाई खोज्यौँ तर त्यति जग्गा दिने दातहरू पाइएन र हामीले अहिले साँच्चै हो भनेदेखि अहिले पनि वडा यहाँ बन्यो भनेर हामीले पहिला एक नम्बरमा यहाँ वडा उद्घाटन गर्न पाइयो तर कार्यालय प्रशासनिक काम तिन नम्बरमा पनि यही डिजनको भनिसकेको छ यही डिजनबाट काम सुरु भएको छ काम सञ्चालन भइसक्यो तर उद्घाटन यसरी हुन पाएको छैन त्यसै गरेर उपाध्यक्षज्यूले भनिसक्नुभयो योभन्दा पहिल्यै के भनेदेखि टेन्डर भएको पाँच नम्बरमा त्यो पनि अब सम्पन्न हुनलाई केही रङ्गरोगन बाँकी छ नत्र यही डिजनका भवनहरू बनाएछ दुई नम्बरमा सँगै भएको टेन्डर हो तर त्यहाँ ढिला भइरहेछ सबैभन्दा हामीले तपाईँ हामीले सुनेका छौँ टेन्डर हुन्छ कसैले समयमा सक्छ बधाई पाउँछन् कसैले समयमा दुई वर्ष पछाडि जाँदाखेरि पनि सम्पन्न नभएको कुराकानी मैले हाम्रै गल्छी गाउँपालिकामा नि साँच्चै भयो भने नि योभन्दा एक वर्षभन्दा पहिले आयुर्वेदी भवन पाँचचोकमा पाँच नम्बर भनिसकेका छौँ तर त्यहाँ पनि अब दुई दिन पछाडि अब दुई चार दिन सल्लाह गरेर उद्घाटन गर्ने भनेर त्यहाँ कुरा आइरहेको छ तर सबैभन्दा एक नम्बरमा के हो गल्छी गाउँपालिका अहिलेसम्म एउटा चार नम्बर बाहेक सबै वडामा वडा कार्यालयहरू भवनहरू हिजो आठ नम्बर पहिलेकै थियो त्यहाँ तल थप्पिया थिएन यसपालि बिस लाख रुपियाँ हालेर त्यो तल थप्ने काम भएर त्यो पनि सुरु हुँदैछ हामीले एक नम्बरमा हामीलाई बनाउनु परेन त्यहाँ त्यहाँ हिजोको सरस्वती मावि चलाइरहेको स्कुल त्यसलाई रेप्रोफिट गरी अहिले त्यसलाई पचास पचपन्न लाख हालेर त्यसको टेन्डर भइरहेछ त्यो पनि सुरु भइरहेछ हाम्रो पाला कतिपय कुराकानी अहिले राख्नुभयो काङ्ग्रेसको पूर्व सभापतिले पनि लाँदै मर्नुभयो भने मलाई त्यो लाग्दैन आठैवटामा अहिले साँच्चै हो भने चौन्न साल पनि अध्यक्ष म थिएँ अहिले पनि म छु करिब करिब आठवटा वडा छ पाँच सय किलोमिटर त बाटो के भनेदेखि सुरु भएको छ अहिले पाँच सय किलोमिटर बाटो एकैचोटि के भनेदेखि त्यो पिच हुन्छ हामीले देखेका छौँ छत्तिस साल अडतिस सालमा डाक्टर प्रकाश चन्द्र लोहनीले यो गल्छी जोड्ने बाटो जम्मा सत्र किलोमिटर छ चालिसौँ वर्ष लाग्यो तर हामी एउटा गाउँपालिका पाँच सय किलोमिटर बाटो अगाडि बढाउँदैछौँ अनि त्यहाँ काम भएन देख्नु त भएको छ नि हरेक ठाउँमा तर भर्खर हामी र चाहिँ अन्त पिच भइसक्यो होला हामी कहाँ शहरी विकास पनि लागु भएको सात नम्बरबाट सुरु भएको छ नम्बरमा करिब करिब एक किलोमिटर त्यहाँ ढलानै भएको छ सुरु भएको छ हिजो
hijau katipai hamro gaung pali kama bater koi bokam pali cet bicet bako gaung pali kapa niu telle kata harek ko gaung pali lama bako lai jan pari kambo telle dere sosai le gaung pali kama bato kani kam garem do aile sace wabane dekin bato kane remate udena jantan ai धेरै कृषि पेशामा लाग्ने जनताहरू छन् त्यसको लागि पनि के भन्छ किन हामीले केही बजेट राख्नु पर्छ भनेर अहिले गाउँ गाउँमा गोठ सुधार भनेको छ बाख्रा दिनी भनेको छ समूह गठन भनेको छ हरेक ठाउँमा छ गाउँपालिकाले के गरेछ तर अहिले नि कतिपय साथीहरूका आँखाले वही साउना आहा फिडिया गुरु सधैँभरि हरियो भने जस्तो मैले यो देछु यथार्थ के हो भने बुझ्नु पर्यो यथार्थ मात्रमा गाउँपालिका भवन किन बनेर भनेर व हाम्रो के भन्दै नि साच्चै भने एक वडा नेपाली काङ्ग्रेसले जित्या सातै वडा हामीले जित्या तर भने त्यो अहिले डल्टारे भने त म डल्ली टारमा जग्गा हुनु पर्यो जग्गा नभई भवन बन्दैन तर उहाँले कति बुझ्नु हो हैन हामीले के भन्ने मेरो अगाडि जग्गा त हामीले खोज्दै हो किन भएन भन्न सक्ने पर्यो नत्र भने बजेट दिने त निकाय छ नि केन्द्रले आते बजेट प्रदेशले हाल्थ्यो स्थानीय निकायको पनि त्यही आम्दानी छ तर सोध्नु पर्छ हामीले साच्चै गर्ने भने म त कुनै ठाउँमा पनि हाम्रो पानामा बनेको हो भने मात्रै भनियो भवन बन्छ मेरो गोजीको पैसा हाल्ने होइन स्कुल बन्छ मेरो गोजीको पैसा हाल्ने होइन त्यहाँको प्रमुख तपाईँहरूले बनाइदिएको त्यहाँको प्रमुख भनेको गल्छी गाउँपालिकाको प्रमुख भने कृष्ण हरि वडाको प्रमुख भने हाम्रो सात नम्बरको वडा अध्यक्ष हरिप्रसाद खतिवडा हामीले हाम्रो पैसा हालेर लगानी गरेर बनाए होइन तर हामीले कमसेकम हरेक ठाउँमा सबै वडामा भाग लगाइदिएर के भनेदेखि काम गरेको तर वा युवा पनि जाँगरीले पनि खेलदारलाई पनि के भनेदेखि ल चाँडै भनेर मुन्टिया भर्मा पनि चाँडै भयो यो ठेकदार पनि राम्रै परेछ तर हरेक ठाउँमा के भनेदेखि सुरु गरियो सुरु गरेछ बाँचे किन गल्छी गाउँपालिका गरेछ अहिले हामी कहाँ नि सबभन्दा सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको यही हो यहीँबाट के भन्ने जनताले सेवा सुविधा पाउँछ भनेर यसै गरेर सबैमा बन्दै छ नबन्न खोजे होइन छ नम्बर पनि टेन्डर भएकै छ तर त्यो ठेकेदार त अहिलेसम्म देखा परेको छैन कसैले चाँडै आउँछ सम्झौता गरेको छ काम सुरु गर्दै कोही अहिलेसम्म सँगै गरे पनि आइपुगेको छैन त्यो मात्रै हो गल्छी गाउँ पनि के भएको छैन हाम्रै पानमा अहिले के भने 1500 हस्पिटल बन्दैछ कुनै पनि स्वास्थ्यको लागि पनि कुनै कमजोरी छ बढिरहेछ काम अगाडि बढिरहेछ तर के हो भनेदेखि नि कतिपय जनप्रतिनिधिबाट पनि कतिपय चाँडै गर्नुपर्छ भनी हिसाब किताबले त्यसको पुछार सम्बन्धी काम भइरहेछ कतिपय कुराकानी नै आएन गरेन भने हिसाब किताबले गइरहेछ हामीलाई साँच्चै हो भनेदेखि मलाई लागिरहेछ अघि उपाध्यक्षज्यूले भने जस्तै एउटा पाल्चोको भवन सबभन्दा पहिले बनाउँछु भनेको भवन अहिलेसम्म म्या थपे थपे गर्नु परिरहेछ तब अब दुई चार दिनभित्रमा त्यो सम्पन्न हुने भनेको छ त्यो अवश्य पनि के भनेदेखि नि हाम्रै पालामा त्यो पनि उड्यान अवश्य पनि गर्न पाइन्छ तर अब 47 कुरो पनि हिसाब किताब छैन तर हाम्रो त साँच्चै हो भने नि हामीले कुनै दिन पनि हामीले 8 मारेको छैन 47 दिन बाँकी भए पनि अब बाँकी दिनमा पनि हामीले गर्ने कुराकानीलाई केही पछाडि यता त हामी पर्दैन भने हिसाब किताबले अगाडि बढिरहेको मान्छे तर कतिपय ठाउँमा हिजो साँच्चै भनौँ भनेदेखि नि हामी समस्या पार्टीमा आइरहँदो रहेछ हिजो पार्टी हामी एकै ठाउँमा
अहिले माननीय भूमि त्रिपाठीलाई भोट हाल्ने पनि मै हो नि जिताउने पनि तर हामी के भने अलि दुई फ्याक भन्छौं हिजो एउटा घरमा थियौं अहिले उहाँ सूर्य चिन्ह लिएर बोल्नु भएको छ म समाजवादी कलम भनेर उठ्या छु उठ्या भने नै पार्टीमा चाहिँ त्यो याद छ अहिले उठिहाल्दै छैन है त्यसले गर्दाखेरि नि अब परिस्थिति आयो भनेदेखि नि अब भोट हाल्ने तपाईँहरू हो तपाईँहरूलाई इच्छा भयो भने हान्नु होला न इच्छा भएन हान्नु होला पार्टीले त्यहीं उठ्छ पर्छ भन्यो भने पनि ब्याग चाहिँ हुनेवाला छैन किसानले हो अहिलेसम्म 68 वर्षको उमेर भयो 51 वर्ष यो राजनीतिमा हिसाब किताब दौडेको व्यक्ति हो त्यसले गर्दाखेरि साँच्चै हो भने नि हामीले मलाई लाग्छ अघि यहाँ लिजाको कुरा पनि आयो हाम्रो लिजा भने के हो 35 मात्रै आयो सबभन्दा कम त्यो अध्यक्षले गरे हो यहाँ त कतिपयलाई चाहिँ खिसियाली छ यहाँ त हा के गर्यो अरे भने आँखाले देखा छैन काम गरे त त्यो के हो पहिले हा गरेछ त्यो गर्ने कसले हो हामीले मरि मेटेर के भनेदेखि नि हाम्रा कर्मचारीहरूलाई हरेकलाई समयमा यो यो काम गर्नुपर्छ भन्दाखेरि केही कारण समयमा काम नरहेको कुराकानीले त्यो लिजाको नम्बर कमाएकै हो हामीले कम भन्दा नि 52.75 हाम्रो अझ पनि के भन्दै त्यहाँ हेर भनेर हामीले फेरि पनि दिएछ तर के हो भनेदेखि नि त्यो गाउँपालिका अध्यक्षको काम हो त्यो तर के हो भने नि हरेक चिजमा हाम्रो अहिले साँच्चै भन्नुदेखि नि हामीले कमसे कम कृषिले कृषि हेर्नुपर्छ स्वास्थ्यले स्वास्थ्य हेर्नुपर्छ लेखाले लेखा हेर्नुपर्छ सबैको नम्बर छ त्यहाँ राम्रो काम गर्दै भए त्यहाँ नम्बर चढ्दै जान्थ्यो हेरी कमसे कम हामीले अहिले बाल मैत्री घोषणा गर्यौँ भने त्यसैमा हुने रहेछ करिब झन्डै 18 नम्बर जति आउने तर हामीले अघिल्लो साल पनि भन्यौँ भएन यसपालि पनि हामीले गर्ने भने अब चुनावको सुरु भइसक्यो होइन त्यसले गर्दाखेरि त्यसका मूल्याङ्कन हुन्छ त्यसले गर्दा कम हिसाब किताब त्यहाँ निस्किएको हुन्छ तर गाउँपालिका अध्यक्ष म हामीसँगै हाम्रो मान्यज्यू म अहिले दुई फ्याकमा भएर हुन्छ म भन्न चाहन्छु 753 स्थानीय निकाय छ 753 मध्येमा भ्रष्टाचार गरेर बदमासी भएछ किसानले कहाँ यतातो गरेर यो लिजा कम भनेर आओस् म फाँसी बोक्न तयारी छु अहिले जब त के भनेदेखि नि एउटाको गल्ती भयो भने पनि त्यहाँ अध्यक्षले खिसा उडाइदिएछ यहाँ त यस्तो गरेछ कमसे कम त्यो त बुझ्नु पर्यो नि त्यो हेर्नु पर्यो नि कमसे कम के छ हाम्रैमा पनि पहिला सुरुदेखि किन यतातो भएन भन्ने कुरा नि हामी कहाँ खिचाउँदैन भइरहेको थियो तर हाम्रो दुइटै भन्दा बढी बहुमत फर्कियो नि त्यो कुरा बुझेको छैन नि सबले बुझेका छन् बुझ पचाउनु हुँदैन मलाई लाग्छ कमसे कम यो यहाँ नि आज म यहाँ चाहिँ कमसे कम यति कुरा उठ्छ जस्तो मलाई लागिरहेको थिएन यो त हामी उबाट कार्यालय उद्घाटन गर्न भनेर आयो यहाँ जनताले सुविधा पाउने भयो अबदेखि यहाँ तपाईँहरूले हिजो पनि वडा त वडैमा थियो हामी हिजो भाडामा तिरेको थियौँ तर अहिले भाडा तिर्नु परेन हाम्रो आफ्नै भवन या तयारी भवन हाम्रो यस्ता के भनेदेखि एकनासै भवन अब सबै ठाउँमा तयारी यता हुन्छ हिजो पहिले बने भवन पहिलाको डिजाइनमा छ अहिले त यस्तै सबै ठाउँमा छ किनभने 7 नम्बरको जनताले हेर्दाखेरि यो चाहिँ यहाँ भवन मात्रै यस्तो अन्तर होइन भने 5 नम्बर पनि यस्तै छ 3 नम्बरमा भनिसक्यो यस्तै भवन छ तर एउटै 4 नम्बरमा सबै ठाउँमा भएको छ 4 नम्बर हुन सकेन तर किन हुन सकेन जग्गा त थियो त्यहाँ पनि त्यहाँ 1 रुपियाँ जग्गा दान दिन्छ भने मान्छे पनि थिए तर मिलेन पछाडि 2 रुपियाँ पनि भन्यो तर त्यहाँ कुरा मिलेन नमिलिसकेपछि नि विवादै मात्रै भइरह्यो भने नि यहाँ विवादै मात्र भएको भए यति चाँडै भवन बन्छ तर यहाँ जग्गा दान गर्ने दाताले पनि त्यति खुसियाली साथ दिनुभयो
कसैको अवरोध भएन आयो यो ठक्कै लाएर नजिकको सेन्टर हैन त्यो अलिकति माथितिर कतिपय दिने भनेथे तर मिलेन कुरा त्यसले गर्दाखेरि मात्रै 4 नम्बर बाँकी हो 4 नम्बर पनि पैसा छुट्याकै हो हामीले नि हाम्रो पालमा सबै ठामा के भन्दै हिँ अघि नै भने जस्तै हाम्रै पालमा जग्गा पा भए देखि ठक्कै लाएर कसैले दान गर्ने मान्छे पाएको भए देखि गाउँपालिका भवन पनि बन्थ्यो अहिले हामीले अर्काको भाडामा लिन पर्थेन दिने के भन्दै निकाय त के भन्दै हिँ संघीय सरकार थियो प्रदेश सरकार थियो स्थानीय निकायले पनि के भन्छ त्यति पैसा छुट्याउन सक्यो तर केही गडबडी कारणले गर्दाखेरि अहिलेसम्म बन्न नसक्या अब नयाँ साथीहरू आउनेले पनि फेरि पहल गर्नु होला जग्गा खोज्नु होला खोजिसके बन्छ ओडाको लागि एउटा 4 नम्बर बाहेक अरू 7 नम्बरमा ओडा कार्यालय भवन बन्दै छ बनिसकेका छ र कोही बन्ने तर्खरमा छ सबै सुरु भएको छ यही कुराकानी यहाँलाई मैले राख्दै जग्गादाता जुन हाम्रो कृष्णप्रसाद यानु खतिवडा केदार खतिवडा लगायत सम्पूर्णलाई म तपाईँहरूले बहुत भोलि नातिको पालासम्म पलातीको पालासम्म हुने काम गर्नुभएको छ र म तपाईँहरूलाई धेरै धेरै मात्रामा बधाई दिन्छु अहिले तपाईँले यो दान नगरिदिनु भएको भएदेखि हाम्रो पाला यहाँ पनि गाह्रो थियो आज यहाँ आएर नि हामीले भूमि त्रिपाठी जगन्नाथ नेपाललाई यहाँ ल्याएर प्रमुख अतिथि बनाउनलाई हाम्रो पाला त्यत्तिकै थियो तर उहाँहरूले आँटका साथ दिनुभयो उहाँहरूलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन्छु यो छाना जग्गा उहाँले दान गरेका छ दान गरिसके मान्छेले नि त्यसलाई 10 गुणा फलफाप हुन्छ भनेको छ र 10 गुणा फलफाप होस् भन्ने कुराकानी उहाँलाई शुभकामना बधाई दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु हस् सबैमा नमस्कार अध्यक्ष कृष्ण हरि श्रेष्ठज्यूलाई यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुन जिल्ला समन्वय समिति धादिङका प्रमुख जगन्नाथ नेपालज्यूलाई अनुरोध गर्छु यस गल्छी गाउँपालिका वडा नम्बर 7 वडा कार्यालय भवन प्रशासकीय भवन उद्घाटन समारोहका अध्यक्ष एवं गल्छी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यू यो भव्य समारोहमा प्रमुख अतिथिको रूपमा पाल्नुहुने माननीय भूमि त्रिपाठीज्यू गल्छी गाउँपालिकाका अध्यक्षज्यू उपाध्यक्षज्यू प्रमुख प्रमुख प्रशासकीय अधिकृतज्यू विभिन्न वडाका वडाध्यक्षज्यूहरू कार्यपालिकाका सदस्यज्यूहरू गल्छी गाउँपालिका का सम्पूर्ण जनप्रतिनिधिज्यूहरू गल्छी गाउँपालिकाभित्र आफ्नो कार्यक्षेत्र बनाएर काम गर्नुहुने सम्पूर्ण राजनीतिक पार्टीका नेताज्यूहरू यो भव्य समारोहमा उपस्थित हुने तपाईँ सम्पूर्ण गल्छी वडा नम्बर 7 वासी सम्पूर्ण महानुभावहरू म जगन्नाथ नेपालको तर्फबाट जिल्ला समन्वय समिति धादिङको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु सर्वप्रथम यो भवन सम्पन्न हुन गएको छ यो भवनबाट यो प्रशासन होइन जनताको आवश्यकीय सेवा प्रवाह चुस्त दुरुस्त हुन सकोस् जनताले छिटो छरितो रूपमा यहाँबाट काम सम्पन्न गर्न पाउन् सम्पूर्ण वडावासीहरूको तर्फबाट यहाँ कुनै गुनासो नआओस् भन्ने शुभकामना दिन चाहन्छु र यो भवनबाट जब सेवा प्रारम्भ गर्दै हुनुहुन्छ
tapi golcis saat basi lain mau badai di nanti anju, ra justru itu matu puna juga dan kerera yo itu matu puna bawaan bawa ini tahu dino bo, batu dino bo, dua itu keluar, kisah persen khati udah ragianu, khati udah ku keluar lagi, muri muri, terima kasih मलाई धेरै कुरा बोल्नु त छैन म त अलिकति बोल्दै नबोलु कि सामान्य शुभकामना दिएर मात्रै बिदा हुँ कि भन्ने मलाई लागेको थियो यो पूर्वोत्तर साथीहरुले अलिअलि केही कुराहरु बोल्नु पर्ने उहाँहरुको बोलीबाट मलाई पनि थोरै कुरा बोल्नलाई अलिकति प्रेरित भएको छु म त्यसकारणले केही कुरा स्पष्ट पार्नु पनि छ जनतामा भ्रम सृजना गर्नु हुँदैन त्यसकारणले केही भ्रमहरु चिर्नु पर्ने दायित्व मेरो पनि भएको नाले म अलिकति के कुराहरु राख्न चाहन्छु किशोरी दाई मेरो दाई मेरो घर अहिले वहा अहिले त बजारमा बस्नुहुन्छ म पारी बस्छु मेरो घर र वहाको घर हामी जन्मेको ठाउँ चाहिँ ओल्लो घर पल्लो घर तपाईले हेरी जानेरी मेरो एउटा खत छ यो खत चाहिँ वहाको दिदीको कुना राखेको दिन उहाँको ढुङ्गाले हानेर लागेको खत हो मेरो यो यहाँ तपाईहरुले नियालेर पछि हेर्नु होला त्यसकारण उहाँ र म छिमेकी हो आफ्नै दाई जस्तो दाई भाइको सम्बन्ध भएको मान्छे हो तर पनि केही कुराहरु आएका छन् मैले प्रश्न पार्नै पर्छ उहाँका कार्यशैली उहाँका कार्य सम्पादनका कुराहरु पनि आएको छ मैले केही कुराहरु भन्नै पर्छ म थोरै कुराहरु भनेर म त्यसलाई नकारात्मक ढङ्गले टिप्पणी गर्न चाहन्न तर मैले यहाँ प्रमहरु सिर्जना भएको हुनाले थोरै स्पष्टीकरणहरु मैले दिनुपर्ने बाध्यतामा छु त्यसकारणले मैले दिन्छु यहाँ कुरा उठेको छ यो राज्य पुनर्संरचना भइसकेपछि हामीले हाम्रो जिल्लाको स्थानीय तहहरु कतिवटा बनाउने त्यसको केन्द्र कहाँ कहाँ राख्ने भन्ने मिटिङमा म पनि सामेल भएको थिए म लगायत मेरो पार्टीको अध्यक्ष भूमि त्रिपाठी ज्यू पनि हुनुहुन्थ्यो नेपाली कांग्रेसको अहिले कुरा उठिसकेको छ रमेश अमला उहाँ पनि हुनुहुन्थ्यो र अहिले अहिले चर्चा भइसकेको छ मन्त्री ज्यू शालिग्राम जमकटेल ज्यू उहाँले चाहिँ भल्टार भन्नुभएको थियो के मैले भल्टारमा ठाउँ अलि गाह्रो हुन्छ डलेटारमा मिलाउन सकिन्छ डलेटार गरौँ भनेपछि हो ठिक छ भन्नुभयो र त्यहाँ सर्वसम्मतिले डलेटार गल्छी गाउँपालिकाको केन्द्र डलेटार किन यो पनि कारण छ तपाईँहरूले राम्रोसँग ध्यान दिनुहोस् गाउन पानी कल्याणी बैरिनी मिलाएर हाम्रो गाउँपालिका बनाइयो यो तिनटैको चोसो चाहिँ यहाँ छ के गल्छीमा छ कल्लेरीको चोसो त्यहीँ आउँछ गाउन पानीको चोसो त्यहीँ आउँछ यसको चोसो पनि जान्छ यो करिब करिब सेन्टरै ठाउँ हो भन्ने तत्कालीन त्यो सर्वदलीय समितिको ठहर हो त्यसकारण मैले डलेटार भनेपछि सबै नेताजीहरूले ठिक हो जगन्नाथजीले भनेको कुरा ठिक हो भनेर त्यहाँ सही गर्नुभयो अनि मैले आफै बसेर सही गरेपछि मैले त समर्थन गर्ने नै भएँ हाम्रो पार्टीको बहुमत पनि थियो दुई तिहाई पनि थियो मैले यहाँ दाइले कुरा गर्दा गर्दै मैले कुरा बुझिन नौ छ नम्बरको वडा कार्यालय चाहिँ किन्नुपर्ने दुई नम्बरको किन्नुपर्ने सात नम्बरमा दान चाहिने अनि गाउँपालिका भवन चाहिँ दानै चाहिने कहाँ लेखा छ अन्त अनि आफूलाई मन परेको ठाउँमा किन्न पनि हुने अनि त्यो कुरा चाहिँ यो जनताहरू के घाँस खाने जनताहरू यहाँ उपस्थित भएको छन् र यहाँ त पढे लेखेका बुद्धिजीवीहरू जान्ने बुझ्ने मान्छेहरू यहाँ छन् यस्तो भ्रम प्लिज दाई टिकट दिदी मेला त मैले दिएको हो मै लागेको थिएँ अर्को पार्टीमा जानु हो तर पनि भ्रम सिर्जना नगर्नुहोस् भ्रम सिर्जना नगर्नुहोस् हामी त्यति कुरा बुझ्छौँ बुझाउन पनि सक्छौँ एउटा वडामा 80 लाख 42 लाख तिर्नु हुने अर्को वडामा नहुने दान दिनुपर्ने यो कहाँ लेखा छ यो कुराहरू नगरिदिनुहोस् प्लिज प्लिज
म यो कुरा एउटा राख्न चाहन्छु अर्को कुरा कार्यपालिकाको अलिकति कुरा आयो नम्बरको पनि कुरा आयो त्यो कार्य सम्पादन मूल्याङ्कनको नम्बर हो लिजाको होइन अलिकति बुझ्नुस् पढ्नुस् तपाईहरुको त्यो नम्बर अस्ति पत्रिकाको नम्बर लिजाको होइन त्यो कार्य सम्पादन मूल्याङ्कन हो अब वित्तीय जोखिम मूल्याङ्कनमा भोलि पर्सि मान्छे आउँदै छन् अर्को पनि मूल्याङ्कन हुँदैछ अर्को पनि आउँदैछ इन्डिकेटरहरु त्यसमा पनि तपाईहरुको ध्यान जाओस् तीनटा विषयमा मूल्याङ्कन हुन्छ गाउँपालिकाको संघीय सरकारले गर्छ प्रदेश सरकारले गर्छ जिल्ला समन्वय समितिको अगुवाईमा पनि हुन्छ त्यसकारण यो कुरा पढ्ने लेख्ने बुझ्ने पनि गर्दिनुहोस् म तपाईहरुलाई सल्लाह दिन चाहन्छु अर्को कुरा गल्छी गाउँपालिकामा अध्यक्ष ज्यूलाई मन लाग्यो भने अध्यक्ष ज्यूलाई मन लाग्यो भने रेप्स नेपालमा बसेर चोरी चोरी लुकेर पाइप पाउनु हुने तिन ठोक शहरी विकासको अफिस उहाँको प्राइभेट अफिस भएको छ अहिले शहरी विकास कार्यालयको अफिस रात मैले आज मुलाबाजबाट फोन आएको थियो घरै पछि मिल्का छ अरे एउटा कोइल पाइप घरै पछि एकवटा कोइल यही हो विकास यही हो विकासको नमुना कहाँ सल्लाह भएको छ कहाँ पास भएको छ त्यो कुरा अनि गाउँपालिकाको कार्यालय सहयोगीलाई जबरजस्त त्यहाँ पुसको मितिमा सही गराइएको छ यस्तो यही हो प्रक्रिया यसरी नम्बर आउँछ अनि आफूलाई मन लाग्यो तिम्रो ढिस्को नै चल्न पाउँछ आफूलाई मन लागेन तैँले पाउँदैनस् समाजवादीमा आइदिए अनि पाउँछस् यही हो प्रजातन्त्र एक दो लोकतन्त्र मन लागेको मान्छेले बालुवा खानी चलाउँथ्यो नि मन लाएन भने दर्ता भएको सुदीप मगरहरूले पाएको छैन अहिलेसम्म सम्पूर्ण प्रक्रिया पुरा गर्दा पनि नपाउने मन लाएपछि जसलाई पनि दिने निजी सम्पत्ति हो गाउँपालिकाको नियम कानुनहरू त्यो त प्रक्रियाद्वारा पुरा गरिन्छ अध्यक्षज्यू यसरी जनतालाई भ्रम नपार्नुहोस् यसरी जनतालाई छल्ने काम नगर्नुहोस् अहिलेको आजको जनता आजका मानिसहरू जान्ने बुझ्ने भएका छन् त्यस कारण हामी पनि एक ठाउँमा छौँ हामी धेरै कुरा नजाने पनि केही कुराहरू पालिकाको नियम कानुन प्रक्रिया कानुन बनाउनु पर्ने कार्यविधि बनाउनु पर्ने नियावली बनाउनु पर्ने कुरा सिकाएर आएकै मान्छे हो त्यस कारणले तपाईँले धेरै छलछाम नगर्नुहोला त्यस कारणले आगामी दिनहरूमा तपाईँले आउनुहोस् जो पनि आओस् सरसल्लाहले काम गरौँ छलफलले काम गरौँ विकास गरौँ म यही कुरा अनुरोध गर्दै मेरो घाँटी सुक्यो त्यस कारण अन्त गर्छु अन्त धन्यवाद समिति धादिङका प्रमुख आजका विशिष्ट अतिथि जगन्नाथ नेपालज्यूलाई अब यस उद्घाटन समारोहमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन धादिङ क्षेत्र नम्बर एकका प्रतिनिधि सभा सदस्य मान्य भूमि प्रसाद त्रिपाठीजीलाई अनुरोध गर्छु धन्यवाद कार्यक्रम सञ्चालकज्यू गल्छी गाउँपालिका वडा नम्बर 7 को यो वडा कार्यालय तथा प्रशासकीय भवन उद्घाटन समारोहका अध्यक्ष एवं वडा अध्यक्षज्यू कार्यक्रमका विशेष अतिथि तथा अतिथि महानुभावहरू गल्छी गाउँपालिका परिवार सञ्चारकर्मी तथा सुरक्षाकर्मी मित्रहरू र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैमा म हार्दिक अभिवादन गर्दछु नमस्कार गर्दछु सबभन्दा पहिले म यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु यो भव्य आधुनिक
अफिस हामीले पाएका छौं वडा कार्यालय हेर्दा यो सानो सानो सिंहदरबार यही आएछ भन्ने हामीलाई अनुभूत भएको छ हामीले भन्ने गरेका थियौं नयाँ संविधान बनिसकेपछि अब सिंहदरबार काठमाडौँमा होइन गाउँ गाउँमा वडा वडामा सिंहदरबार लैजानु पर्छ जनताका समस्याहरू त्यहीबाट समाधान हुन्छ काठमाडौँको सिंहदरबार छिर्नलाई गाह्रो छ धेरै हैरानी हुन्छ भित्र छिर्न समस्या हुन्छ मन्त्री भेट नहुने सचिव भेट नहुने कुराकानी सुनाउन पनि नपाइने समस्या कसरी समाधान हुने त्यसैले यो अभियान हामीले नयाँ संविधान निर्माण भएपछि सुरु गर्यौँ पहिलो पटकको निर्वाचन 74 हामीले स्थानीय तहको निर्वाचनमा तपाईँहरूको 20 हामीले कबुल गरेका थियौँ हामी अब गाउँ गाउँमा सिंहदरबार ल्याउँछौँ तपाईँहरूको सारा समस्याहरू सुन्ने थलो यही सिंहदरबार हो भनेका थियौँ एक कार्यकाल पुरा गर्दै जाँदा बल्ल हामीले सिंहदरबार देखेका छौँ त्यसैले म यहाँलाई शुभकामना पनि दिन्छु अब यो भवनबाट हामीले जनताले अपेक्षा गरे अनुसारको सुविधा प्राप्त गर्न सकौँ त्यो भवन मात्रै भएर हुँदैन यो भित्र चाहिने सबै चिजहरू र जनताले सहजै आफ्नो पहुँच पुग्न सक्ने यो वडा स्थानीय सरकार हामीले भन्ने गरेका छौँ स्थानीय सरकार चाहिँ दिनदिनै भेटिने सरकार हो दिनदिनै भेट हुन्छ अनि प्रदेशको सरकार चाहिँ यसो कहिलेकाहीँ देखिने सरकार हो सङ्घको सरकार चाहिँ सुनिने सरकार हो सरकार छ भनेको छ तर त्यो गाउँमा आउँदैन त्यसैले दिनदिनै जनताले भेट्ने सरकार चाहिँ यो हो र म यो अवसरमा जग्गादाता कृष्णप्रसाद खतिवडा र ज्ञानु खतिवडाको परिवारलाई हार्दिक अभिनन्दन गर्दछु उहाँहरूको यो कामको उच्च प्रशंसा गर्दछु हामी मरेर जान्छौँ हामी सधैँ कोही पनि बाँच्दैनौँ तर तपाईँहरू यो पुण्य कमाउनु भएको छ असाध्यै राम्रो काम गर्नुभएको छ युग युगसम्म तपाईँहरू बाँचिरहनुहुनेछ म तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र यस्तो काममा यहाँहरूको मन अझै लागिरहोस् म शुभकामना दिन्छु त्यसै गरी निर्माण व्यवसायीको पनि चर्चा भयो सँगै एकै पटक टेन्डर भएका कामहरू अधुरो छ अलपत्र छ कतिपय जग्गै सुरु भएको छैन छोटो अवधिमा आधुनिक खालको भवन निर्माण भयो यो निर्माण गर्ने निर्माण व्यवसायी साथीहरूलाई म हार्दिक धन्यवाद दिन्छु प्रशंसा गर्छु हो निर्माण व्यवसायी भन्ने बित्तिकै मान्छेले यो ठग हुन्छ मौकामा काम सक्दैन पैसा लिएर जान्छ काम गर्दैन भन्ने एक खालको मनोविज्ञान थियो त्यो मनोविज्ञानलाई चिर्दै असाध्यै राम्रो उत्कृष्ट काम गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन्छु तपाईँहरू खुसी हुनुहुन्छ तपाईँहरूभन्दा पनि बढी खुसी आज म छु सबभन्दा बढी खुसी तपाईँहरू हुनुपर्ने हो तपाईँहरूभन्दा पनि बढी खुसी म छु यसको मतलब तपाईँहरू खुसी हुनुहुन्न भने होइन तपाईँहरू पनि खुसी हुनुहुन्छ म किन खुसी छु भने म यो क्षेत्रको सङ्घीय सांसद मात्रै होइन म नेकपा एमाले धादिङको अध्यक्ष आज पनि हो र हिजो 74 टिकट दिँदाको अवस्थामा उम्मेदवार उठाउँदाको अवस्थामा पनि म अध्यक्ष थिएँ मेरो हातले सही गरेर दिएको टिकट दिएको उम्मेदवारी यो वडा नम्बर 7 हरिखतेवडा मलाई थाहा थिएन म त्यति राम्रो चिन्दैन थिएँ
बाहिरतिर काम गर्न जानु भएको एउटा लक्क जवान युवा विदेशबाट काम गरेर दुःख हन्डर ठक्कर खाएर फर्किनु भएको साथीहरूले सिफारिस गर्नुभयो कस्तो होला गल्छी जस्तो ठाउँ त्यो पनि सात नम्बर वडा भनेको छ यो गल्छी चोकसँग जोडिएको राजधानीसँग गल्छीको राजधानीसँग जोडिएको कस्तो होला भन्ने मलाई खुल्दुली नै थियो तर साथीहरूको सिफारिसमा मैले टिकट दिने निर्णय गरेँ आज मैले सुने सबै पार्टीका साथीहरूले बोल्नुभएको कुरा मैले टिपेको छु डायरीमा सबैको मुखबाट प्रशंसै प्रशंसा मात्रै आयो जनप्रतिनिधि हुनु त हरि खतिवडा जस्तो पो हुनु बाहिर पनि चर्चा हुन्छ हरि खतिवडा र फेरि टिकट दिने बेला आछ अब प्रमुख प्रतिपक्षी यहाँको नेपाली काङ्ग्रेसको गोपी राईले पनि भन्नुभयो प्रशंसा गर्नुभयो राप्रपाले नि गर्यो अरू सबै सबै साथीहरूले गर्नुभयो माओवादीको साथीले नि गर्नुभयो अब सबैको कुरा सुनिसकेपछि अब फेरि पनि हरि खतिवडा नै भनेर घोषणा गरेर पो हिँडौँ कि जस्तो पनि लाग्यो मैले त त पछि फेरि किशोर दाईको कुरा सुनेपछि फेरि मलाई म रोकिएँ किशोर दाईले के भन्नु भने किशोर दाईलाई पनि टिकट मैले दिएँ अथवा म अध्यक्ष भएको पार्टीले दिएको नेकपा एमाले दिएको अहिले के चिन्ह भयो भन्नुभएको नि उहाँले सूर्य चिन्हमा भोट हालेर जित्नुभएको उहाँले होइन त तपाईँ हामी सबैले हालेको सूर्य चिन्हबाट जित्नुभएको अहिले अल्मो लिनुभयो दाइ तर उहाँले के भन्नुभयो उहाँकै मुखबाट तपाईँले कति भयो एक्का राख्नुभयो हरेक खतवडा जस्तो नौजवान फुर्तिलो युवा ठेकेदारलाई पनि कोठालो समाएर काम गराउन सक्ने दौडिन सक्ने जग्गा पनि दिलाउन सक्ने के गर्न सक्ने भन्नुभयो किशोर दाईले त्यसो भनेपछि ओडातिर होइन पालिकाको अध्यक्ष पो बनाउनु पर्छ है क्या यस्तो मान्छे किशोर दाईलाई पनि अब किन उहाँ नि बुढो हुनुभयो अघिल्लो पटकै उहाँले के भन्नुभएको थियो भने तपाईँलाई भेद खोलिदिन्छु खोल्नुपर्छ तपाईँहरूको अगाडि उहाँलाई टिकट दिने बेलैमा पनि अरू दुईजना साथीहरूको पनि दाबी थियो केदार खतिवडा र नरेश खतिवडा तपाईँहरूको अगाडि भन्नुपर्छ काठमाडौँमा दाईसँग म बसेर मिटिङ बसेर जगन्नाथ नेपाललाई साक्षी राखेर मैले खोल्नुपर्छ यो कुरा भन्दा कति साथीलाई केदारजी र नरेश रिसाउनु पनि होला तिमीले यस्तो गरेछौ भनेर उहाँलाई मैले भनेको थिएँ त्यति बेला चुनाव जित्नुपर्छ दाई आदरणीय दाई हो म सम्मान गर्छु तर पार्टीभन्दा ठुलो यो दुनियाँमा केही पनि हुँदैन तपाईँसँग पैसा भएर तपाईँ ठुलो भए पनि होइन म पनि पैसा भएर धेरै पढेर ठुलो भए पनि होइन राम्रो पार्टी असल पार्टीमा लागेपछि सबैको हाई हाई भाव त्यसैले पार्टीभन्दा ठुलो दुनियाँमा कुनै पनि चिज हुँदैन राजनीति गर्ने मान्छेले त्यो हेक्का राख्नुपर्छ पार्टीका साथीहरूसँग सल्लाह गरेर नेताहरूसँग सल्लाह गरेर काम गरियो भने विवादमा पनि आइँदैन हाई हाई भइन्छ यो कति गर्नुभयो थाहा छैन मलाई कति गर्नुभयो तर म टिकटको सिफारिस गर्ने मान्छे मसँग उहाँले खासै सुझाव लिनु भएन तर गुनासो छैन मेरो म उहाँको भलो चाहने अहिले पनि म भलो चाहने म आदर सम्मान गर्ने असाध्यै आदर सम्मान गर्ने पार्टीभित्र के भयो के आयो भन्नुभयो त्यहाँ अघि साथीहरूले केही पनि आएको छैन के आएछ आउँछ त केही पनि भएको छैन केही लोभी पापी मान्छेहरूलाई हाताहाती चाहियो अहिले चाहियो एक कार्यकाल पनि कुर्न नसक्ने अहिले मन लाग्यो भनेर हुन्छ र हुँदैन नि गर्भमा बच्चा छ मलाई अहिले चाहियो भनेर हुन्छ र हुँदैन नौ महिना पर्खिनुपर्छ है पाँच वर्ष पनि पर्खिन नसक्ने पाँच वर्ष पनि पर्खिन नसक्नुको परिणाम हो नि त पाँच वर्षलाई भनेर दियो उहाँ पनि दुर्घटनामा पर्ने सङ्केत पाएपछि मैले धेरै पटक दाईसँग लामो टेलिफोन कुराकानी गरेँ यही हुनुहुन्छ दाई हस्ताक्षर गर्न उहाँ धादिङ जाँदाखेरि पटक पटक मैले कुरा गरेँ
उहाँको परिवारसँग कुरा गरे मेरो आफ्नै परिवार जस्तो लाग्छ दाई यस्तो निर्णय नगर्नुस् मृत्यु पत्रमा सही गरे सराव तपाईलाई गल्छी गाउँपालिकाका जनताले जुन खालको सम्मान गरे पार्टीका कारणले गरे पार्टी छोडेर जाने घरमा आगो लाउने काम नगर्नुस् दाई प्लिज दाई उहाँले इमानदारीपूर्वकै भन्नुभयो मलाई पनि मन त छैन मेरो इच्छा होइन तर केही नेताको नाम लिँदै फलानो फलानोले गर्दा नाम त बिर्सेँ मैले दाइले सम्झिनु भयो मलाई बताइदिनु होला के नेताको नाम लिएर त्यसलाई पनि भन्न त्यसलाई पनि रोक्न भन्नुभयो मैले दाइलाई भने जस्ताको जस्तै म स्मरण मात्रै गराउँछु दाइ तपाईँ हामी जतिसुकै धन सम्पत्ति कमाए पनि जतिसुकै ठुलो प्रतिष्ठा आर्जन गरे पनि हामी यही धरतीमा यही मर्ने हो है दाइ यही मर्ने हो हामीलाई मलामी यही मान्छे यहीको मान्छे चाहिन्छ हामी मरेका दिन मलामी आउने भनेका यही ठाउँका मान्छे आउने हो तर तपाईँ जसका कारणले पार्टी छोड्दै हुनुहुन्छ ती मान्छेहरूलाई यो ठाउँको मान्छे मलामी चाहिँदैन दाइ मैले भने मलामी चाहिएको छैन उनलाई उनलाई यहाँ मर्नु पनि छैन मैले दाइलाई भने दाई यही हुनुहुन्छ मैले ढाँटेको होइन जसका कारण तपाईँले यो दुर्घटना निम्त्याउँदै हुनुहुन्छ उनलाई मलामी चाहिएको छैन उनलाई यहाँ आएर मर्छु भन्ने रहर पनि छैन सके विदेशतिर नभए कहाँ कहाँतिर बाहिर बाहिरै मर्ने रहर छ तर हामी त अन्तिममा हाम्रै गाउँमा आएर मर्ने रहर छ हामी जहाँ गए पनि मैले दाइलाई भने हो भन्नु हो भने तपाईँ अडिनुहोस् दाई मैले स्मरण मात्रै गरा त्यसैले म के भन्छु भने पार्टीका के नाम लिनुभयो अघि मलाई एकपटक एकजना पुरानो मान्छेले धादिङमा को खरानी भए भनेर सोधेँ मैले बुझिनँ कुरा अनि किन अरे दाई पनि खरानी हुनुभयो भने के भने यो भने अनि त्यो यस भन्दो रहेछ क्या नेकपा यस भन्दो रहेछ अन्त रमेशजी नेकपा यस भन्दो यस भने त खरानी इङ्ग्लिसमा यस भन्दो रहेछ खरानी रहेछ अनि अनि अर्को के भन्नु हो भने एउटा नामैले खरानी भयो अर्को गङ्गालालको इन्टरभ्यू तपाईँहरूले हेर्नु भएको छैन छैन मैले नामैले मैले सम्झेँ मैले एकदम असाध्य आदर सम्मान गर्ने गङ्गालाल तुलाधर मैले धेरै सम्मान गर्ने नेता हो उहाँको एउटा इन्टरभ्यू त तपाईँहरूले पनि हेर्नुहोस् युट्युबतिर अहिले पनि छ धेरैले हेर्नुभयो होला आउने चुनावमा खरानी धस्ने हो भन्नुभएको छ क्या उहाँले खरानी धस्न त किन पार्टी खोल्नु र पशुपति गएर धसे भइगयो खरानी धस्न नि त्यत्रो वर्ष अबिर जात्रा गरेर अबिर धलेर माला लगाएर मन्त्रीसम्म बनाए मान्छे आउने चुनावमा खरानी धस्ने हो उद्देश्य नै खरानी धस्ने भएपछि के हुन्छ अबिर धस्ने उद्देश्य नै होइन उद्देश्य के भन्दा उद्देश्य के लिनु उडी चन् उडी उडी छुनु चन्द्रएक भनेर पढाएको थियो हामीले है उद्देश्य त के भन्दा खरानी धस्ने उद्देश्य त्यसकारण बेलैमा तपाईँहरू जस्तो अग्रजहरू अगुवाहरू तपाईँहरूले बाटो देखाउनु पर्ने नयाँ पुस्तालाई तथ्य ढाँट्नु हुँदैन तथ्यमा टेकेर तर्क गर्नुपर्छ तथ्य ढाँट्न पाइँदैन दाइले अघि भन्नुभयो अघि डल्टारको कुरा पनि जगन्नाथ सरले धेरै प्रश्न पाएर जानुभयो गोपी दाई लगायतका साथीहरूले सोध्नुभयो हो सर्वदलीय बैठकको निर्णय हो त्यो निर्णय अहिलेसम्म पनि त्यो यथावत छ कि दुई तिहाई बहुमतले यहाँ पालिकाबाट त्यसलाई उल्टाउनु पर्थ्यो अर्को ठाउँमा यो वैज्ञानिक भएन सर्वदलीयले गरेका निर्णय बेठिक लाग्यो हामीलाई हामी अर्को ठाउँमा गर्छौँ भन्नु पर्थ्यो है त्यो पनि गरिएन त्यो के को ठाउँमा पनि बनाइएन दाई जतिको जनप्रतिनिधिले जग्गा दाता पाइएन त्यस कारण बनेन यस्तो कुरा गर्नु हुँदैन दाता पाइएन भने गाउँ गल्छी गाउँपालिकाले कहिले पनि भवन नबनाउने त सार्वजनिक जमिन थियो होला नि तपाईँहरूले कहिले सिफारिस गर्नुभयो मैले धेरैवटा पालिकाको क्याबिनेटबाट निर्णय गराएर ल्याएर भवन बनेको छ बेनीघाटो रोराङको थाक्रेको सार्वजनिकमा हो सार्वजनिक जमिन यो यति जमिन हामीलाई चाहिँ
गाउँपालिकाको प्रशासनिक भवन बनाउनको लागि चाहियो भन्या भए त्यो क्याबिनेटले निर्णय गरेर पठाइदिन्थ्यो त्यो पनि गर्नु भएन किन्न नसक्ने हैसियत हो त गल्छीको अहिले खर्च नभएका पैसा अब आचार संहिता लाग्ने बेला भइसक्यो मलाई चाहिँ 8-10 करोड रुपियाँ अब अर्को आउने अध्यक्ष उपाध्यक्ष वडा अध्यक्षहरूले बाँड्नुहुन्छ पैसा नभएर पनि भइ के नभएको हो के नपुगेको कुरा के हो जस्ताको तस्तै तपाईँहरूले भन्नुपर्छ जनतालाई ढाँट्नु हुँदैन जनता अहिले धेरै बुझ्ने भइसकेको छ अहिले त लेख लेखतिरको जनता पनि हामीभन्दा धेरै बुझ्ने भएको छ हात हातमा मोबाइल छ कसले के बोल्यो भन्ने थाहा छ देश दुनियाँको कुरा सबै थाहा छ त्यसैले हामीले जनताको बिचमा जाँदा सत्य कुरा बोल्नुपर्छ सत्य कुरा बोल्नुपर्छ र मैले यति भने र म यो कार्यक्रममा उभिरहँदा मैले सम्झिनै पर्ने नाम जसले गाउँलाई समृद्ध बनाउनु पर्छ गाउँको विकास नभएसम्म यो मुलुकको विकास असम्भव छ भनेर नेपालको इतिहासमा पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्ने त्यो अवसर पाउनुभयो श्रद्धेय मनमोहन अधिकारी उहाँले सुरु गर्नुभयो गाउँमा पैसा पठाउने काम मैले सम्झना मात्रै गराएको नेकपा एमालेको तत्कालीन अध्यक्ष श्रद्धेय अध्यक्ष मनमोहन अधिकारी त्योभन्दा पहिला एउटा गाविसमा 15,000-18,000 बजेट आउँथ्यो एक वर्षको बजेट गोपीदा यही हुनुहुन्छ पुरानो वडा अध्यक्ष पनि हो 15,000 कि 18,000 आउँथ्यो नि त एउटा गाविसको बजेट 15,000-18,000 एउटा बच्चालाई टिफिन खान नि पुग्दैन महिनामा कापी कलम किन्न नि पुग्दैन अनि गाउँको विकास कसरी हुने होला त अनि मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएपछि उहाँले भन्नुभयो गाउँ गाउँ मिलेर बसेको यो देश गाउँ नै गाउँको देश हो गाउँको विकास नभएसम्म गाउँका जनता सुखी नभएसम्म यो मुलुक अगाडि बढ्न सक्दैन त्यसैले पैसा गाउँमा पठाउनुपर्छ 3 लाखबाट सुरु गर्नुभएको 5 लाख 10 लाख 20 लाख हुँदै जब हामीले अवसर पायौँ बढाउँदै बढाउँदै लग्यौँ तपाईँलाई हेक्का हुनुपर्छ गाउँमा 3 लाख रुपियाँ पैसा पठाउँदाखेरिमा कत्रो को होलो भयो हाकार भयो पैसा छर्न पाइँदैन गाउँका जम्मा मान्छेलाई किन पैसा चाहियो किन पठाउनु पर्यो सबभन्दा बढी त्यसको विरोध गर्ने रामशरण महत गाउँमा पैसा पठाउनु हुँदैन भन्ने काङ्ग्रेसले पटक पटक अर्थमन्त्री बनाएको हामीले कुनै त्यस्ता विरोधका स्वर सुनेनौँ पैसा गाउँमा पठाउनुपर्छ किनभने त्यो ढुकुटीमा रहेको पैसा हामी सबै नेपाली जनताका गाउँका जनताको पनि सम्पत्ति हो त्यो सीमित मान्छेहरूले मोज मस्ती गर्ने पैसा होइन त्यो हाम्रो पैसा हो गाउँमा पठाउनु पर्छ भनेर सुरु गर्ने पार्टी एमाले त्यसको नेता प्रधानमन्त्री मनमोहन अधिकारी म मनमोहन अधिकारीप्रति श्रद्धा सुमन अर्पण गर्छु हाम्रो बिचमा हुनुहुन्न र उहाँले देखाउनु भएको बाटोमा हामी निरन्तर लागिरहेका छौँ त्यसपछि नेपालको इतिहासमा अर्को प्रधानमन्त्री हामीले पायौँ यो मुलुकलाई समृद्ध बनाउन सकिन्छ नेपाली जनतालाई सुखी बनाउन सकिन्छ हाम्रै पालामा सकिन्छ भन्दा मान्छे हाँस्थे के कुरा गरे होला यो बुढोले केपी ओली ठट्टा गरेको ठान्थे मान्छे हो सुरुमा मान्छेले सपना भन्थे सपना नदेखिकन विपनामा परिणत हुँदैन सुरुमा देख्ने सपनै हो यसो गर्न पाए हुन्थ्यो यस्तो बनाउन पाए हुन्थ्यो मेरो मुलुक मेरो देशलाई यस्तो बनाउन पाए हुन्थ्यो नबन्दासम्म त सपनै होइन होइन र ऊ त्यहाँ हैजहाज कुदिरहेको देख्दा कहिले नचढ्ने मान्छेलाई म पनि त्यहाँ चढेर उड्न पाए हुन्थ्यो नपाउँदासम्म सपनै हो असम्भव कुरा होइन असम्भव होइन रहेछ भन्ने कुरा प्रमाणित गऱ्यौँ हामीले राष्ट्रिय आकाङ्क्षाको रूपमा परिणत गऱ्यौँ र यसरी अगाडि बढ्यो कि यो सम्भव रहेछ भूकम्पले भत्किएका सारा भौतिक संरचना उठे
हाम्रो धरहरा हामी आफै बनाउँछौं भन्थे केपी ओली हेर बुढोले गफ गरे भन्थे हेर्दा हेर्दै हिजो भन्दा बढ्यो धरहरा बन्यो रानी पोखरी बन्यो दरबार हाई स्कुल बन्यो सुरुङको कुरा गर्दाखेरि मान्छे उडाउँथे कहाँ सुरुङ हुन्छ हाम्रो यहाँ हाम्रो देशमा हेर्दा हेर्दै तयार हुन लागिसक्यो नभन्दा सम्म सपना सम्भव रहेछ हाम्रै पालामा सम्भव रहेछ हो म केपी ओलीप्रति हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली जसले सपना मात्रै होइन त्यसलाई विपणमा परिणत गर्ने त्यसको अगुवाई गरे जग बसाउने काम गरे म सम्मान व्यक्त गर्दछु त्यसैको उपज हो यो त्यही सरकारले गरेको आज हामीले जति प्राप्त गरेका छौँ हिजो 15,000-18,000 पाउने बजेट आज 1 अर्बको हाराहारीमा आउँछ एउटा पालिकामा बजेट यही हो सरकार भने कसले गरे केपी ओली सरकारले गरे पैसा पठाउने काम माथिबाटै भएको कहीँबाट होइन यो सत्य कुरा हो यो तथ्य कुरा हो अब केपी ओलीले 5 वर्षसम्म काम गर्न पायो भने विरोधी पार्टीको चाहिँ साइनबोर्ड मात्रै बस्छ कि भन्ने जस्तो भयो राम्रो काम जसले गर्छ उतै लाग्छ नि मान्छे अनि भयो के भन्दा काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो लोकतन्त्रमा काहीँ पनि यो दुनियाँमा काहीँ पनि नभएको कुरो संसदीय राजनीतिमा यो दुनियाँमा यो विश्वमा काहीँ नभएको कुरा सर्वोच्च अदालतको आदेशले सरकार बनाउने यदि घन्टाभित्र फलानालाई बना यो दुनियाँमा काहीँ पनि हुँदैन प्रधानमन्त्री बनाउने काम भनेको संसदको हो प्रधानमन्त्री परिवर्तन हुन सक्छ पार्टी फुट्न पनि सक्छ त्यो त म जान्न लोकतन्त्रमा त्यस्तो हुन्छ संसदीय व्यवस्थामा हुन्छ तर सर्वोच्च अदालतले प्रधानमन्त्री तोक्ने काम यो दुनियाँमा काहीँ पनि छैन संसदीय व्यवस्थाको जननी भन्छ बेलायतलाई बेलायतको पार्लियामेन्टले त्यहाँको संसदले महिलालाई पुरुष पुरुषलाई महिला बनाउन त सक्दैन अरू सबै काम गर्न सक्छ भन्ने छ त्यति पावरफुल हुन्छ संसद भने अनि संसद निरीह भएर बस्नुपर्ने सर्वोच्चका न्यायाधीशहरूले प्रधानमन्त्री बनाइदिने हो हामीले त्यही भएर यो परमादेशी सरकार भनेका छौँ अहिलेको सरकार जनादेश प्राप्त सरकार होइन परमादेशबाट बनेको सरकार सर्वोच्च अदालतको परमादेशबाट उसको आदेशबाट बनेको सरकार हो जनादेशबाट होइन जनादेशबाट अहिले पनि यो मुलुकको सबैभन्दा ठुलो पार्टी एमाले हो सबैभन्दा बलियो पार्टी एमाले यो मैले म एमालेको अध्यक्ष भएर एमालेको सांसद भएर बोलेको कुरा होइन शेरबहादुर देउवाले अस्ति बोल्नुभयो नि त गठबन्धन नभए कहाँ चुनाव लड्न सकिन्छ केपी ओलीको पार्टी छ एमाले छ बिचरा पार्टी फुट्यो कमजोर भयो भने छ बाहिर चाहिँ कमजोर भए त एक्लै एक्लै उठ्ने आँट गर्नुपर्ने नि हिजोभन्दा बलियो भएको छ एमाले त्यसकारण हामी एक्लै एक्लै उठ्नु हुँदैन सब खरानी हुन्छौँ हामी दोस्त हुन्छ भनेर गठबन्धनको कुरा छ गठबन्धनको लफडा पनि कस्तो छ भने सकसिया बुढेसकालमा दाइले फेरि अब अघिल्लो पटकै म विश्राम लिन्छु यो अन्तिम पटक भन्नुभएको थियो मसँग त्यही भएर मैले टिकटको सिफारिस गरेँ अब यो बुढेसकालमा के हो भन्दाखेरिमा कुन खोल्सासम्म कुन पार्टीको भोट माग्ने त्यो ओडै पछि अब चिन्ह फरक फरक हुने भयो नि त भागभन्डा गर्नु पर्यो गठबन्धन भएपछि जम्मैलाई एक एकवटा ओडा दिनु पर्ला कुन खोल्सासम्म कुन पार्टीलाई माग्ने त्यो खोल्सा काटेपछि फेरि कुन चिन्हमा भोट माग्ने डायरीमा लेखेर हिँड्नु पर्ने भोट माग्नु पर्ने कति सकस क्या कत्रो आफत पहिला राष्ट्रिय पञ्चायतमा हामी स्कुल पढ्ने बेलामा ऋषि कट्टेल के कट्टेल भन्ने एउटा थिए हरि कट्टेल भन्ने राष्ट्रिय पञ्चायतमा उठेका भोट माग्दै गोर्खातिर गएका छन् पारितिर कहाँ माग्ने कहाँ त्यस्तो होला भन्ने खतरा भयो है यो सकस हुने भयो एउटै चिन्हमा चुनाव लड्ने देशैभरि एउटै चिन्हमा चुनाव लड्ने चाहिँ सूर्य चिन्ह मात्र रहेछ अर्को चिन्ह त के हो नि के हो के माग्ने माग्ने त्यस कारण यो अपवित्र खालको अनैतिक खालको जुन गठबन्धन भएको छ यो गठबन्धनलाई परास्त गर्दै
आउने निर्वाचनमा परमादेशलाई समाप्त पार्दै जनादेशबाट फेरि पनि समृद्ध नेपाल सुखी नेपाली बनाउने सपना त्यसलाई बिउताउँदै हामी अगाडि बढ्छौं। तपाईलाई विश्वास दिलाउन चाहन्छु त्यो ताकत त्यो सामर्थ्य नेकपा एमालेसँग मात्रै छ। निर्वाचनको दिनसम्म ध्रुवीकरण हुँदैछ। यो मुलुक भित्रका सबै कम्युनिस्टहरू मात्रै होइन, कम्युनिस्टहरू आउने त एमाले नै हो, सबै देशभक्त नागरिकहरू, यो मुलुकलाई माया गर्ने हरेक नागरिकहरू सूर्यचिन्ह मुनि आउनेछन्। समृद्ध नेपाल सुखी नेपाली को चाहना राख्ने हरेक नेपाली नागरिक सूर्यचिन्ह बोक्नेछन्। त्यसैले जनताको पार्टी, जनताको प्यारो पार्टी, दाईको पनि कम प्यारो होइन नि, दाईलाई कृष्णहरी श्रेष्ठ भनेर चिनाएको यही पार्टीले हो, मलाई भूमि त्रिपाठी भनेर चिनाएको यही पार्टीले हो। यो पार्टी थिएन, यो पार्टीमा म लागेका थिइनँ भने मेरो धन सम्पत्ति पनि त्यो केही होइन, मेरो पढाइ पनि केही होइन, म कसको छोरो भनेर गाउँ टोलमा चिनिन्थे होला, तर दुनियाँले मलाई चिन्ने भनेको यही पार्टीले बनाएको हो। यो कुरा हामीले हेक्का राख्नुपर्छ, भुल्नु हुँदैन। र अन्तमा म जननेता मदन भण्डारीलाई सम्झन चाहन्छु। मदन भण्डारी भन्नुहुन्थ्यो, हामीलाई आरोप लाग्थ्यो कि 48 सालमा पहिलो पटक सार्वजनिक रूपमा खुला आएर चुनाव लड्नुभयो जननेता मदन भण्डारीले कृष्ण प्रसाद भट्टराईसँग, काङ्ग्रेसको गढ काठमाडौँको क्षेत्र नम्बर 1 नयाँ बानेश्वरमा, काङ्ग्रेसै काङ्ग्रेसको गोलो भएको ठाउँमा, त्यहाँ जित्ने कुनै सम्भावना थिएन। त्यहाँका मान्छेहरू कोही भेटिँदैन थियो, क्याम्पस पढ्ने विद्यार्थीहरू, काठमाडौँ बस्ने कार्यकर्ताहरू जान्थे, सभा हुन्थ्यो, हुँदै माहौल यस्तो बन्दै गयो। मदन भण्डारीले जित्छन् भन्ने जस्तो देखा परेपछि पत्रकारहरू, काङ्ग्रेस समर्थक पत्रकार साथीहरूले अब मदन भण्डारीले फसाउनु पर्यो भनेर चुनाव हुनुभन्दा केही दिन अगाडि एउटा अन्तर्वार्ता लिए, तपाईँ कम्युनिस्टहरू, कम्युनिस्टलाई किन भोट हाल्ने, जसले भगवान् मान्दैन त्यतिखेर ठुलो कुरा हुन्थ्यो, धर्मको कुरा, भगवान् ईश्वर मान्ने कुरा यो नमान्ने, हाम्रो पनि भन्थे नि त 60 वर्ष पछि गोली ठोकेर मार्छ भन्थे, कति हामीलाई माया गर्ने मान्छेले भोटै नहाले, मार्छ अरे किन हाल्नु भोट भने, जो भत्ता दिनु सुरु गरेपछि हो नि भोट हाल्न थाले सबैले, होइन। अनि मदन भण्डारीले सोधे, फसाउन भनेर सोधे, म अन्तर्वार्ता टेलिभिजनमा हेरिरहेको थिएँ, तपाईँहरू भगवान् मान्नुहुन्न किन भोट हाल्ने, धर्म मान्नुहुन्न किन भोट हाल्ने तपाईँहरूलाई कम्युनिस्टहरूलाई। मदन भण्डारी मुसुक्क हाँस्नुभयो, एक निमेष पनि नसोचिकन बुढाले के जवाफ दिनु होला भन्ने लागेको थियो हामीलाई। मदन भण्डारीले जवाफ दिनुभयो, तपाईँले सोधे जस्तो खोपामा राख्ने, बोल्दा पनि नबोल्ने, दुःख पनि नहेर्ने, त्यस्तो भगवान्प्रति मेरो विश्वास नहुन सक्छ, तर म भगवान् मान्छु, जीवित जनता मेरा लागि भगवान् हुन्, तिनको सेवा मेरो धर्म हो। यो टिम नमिल्यो भने त्यस्तो हुँदो रहेछ, मेसीको खेल जादु जस्तो छ, बार्सिलोनाबाट खेल्दाखेरिमा लोभ लाग्दो छ, आफ्नै देशबाट अर्जेन्टिनाबाट खेल्दाखेरि के मिल्दैन, के मिल्दैन, तालै मिल्दैन, हो त्यो ताल नमिल्ने टिम काम लाग्दो रहेछ क्या। यो गाउँपालिकामा मेसीले अर्जेन्टिनाबाट होइन बार्सिलोनाबाट खेले जस्तो टिम निर्माण गर्नुहोस् आउने निर्वाचनमा। आउने निर्वाचनमा मेसीले बार्सिलोनाबाट खेलेको टिम जस्तो हो, त्यस्तो टिम बनाउनुहोस्। अब बुझ्नुहोस् यति भएपछि, त्यस्तो टिम भयो भने मात्रै तपाईँहरूको गाउँपालिकाको प्रशासनिक भवन पनि बन्छ, तपाईँले चाहे जस्तो विकास पनि हुन्छ, पारदर्शी पनि हुन्छ, जनताको अगाडि छर्लङ्ग हुन्छ। शुभकामना दिन्छु, धन्यवाद। धन्यवाद यस समारोहका प्रमुख अतिथि धादिङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय भूमिप्रसाद त्रिपाठीज्यूलाई। जिल्ला समन्वय समिति धादिङका प्रमुख जगन्नाथ नेपालज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। आजका अध्यक्षज्यूबाट मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्छु। सम्बोधन गर्दै त हुन्थ्यो नि,
विशिष्ट अतिथि जिल्ला समन्वय समिति धादिङका प्रमुख जगन्नाथ नेपाल ज्यूलाई धन्यवाद। अब यस उद्घाटन समारोहमा आफ्नो मन्तव्य सहित म पनि बिदा हुन्छु र यस पछाडि खाजाको कार्यक्रम रहेको छ। सम्पूर्ण सहभागी ज्यूहरूलाई खाजा खाएर जानु होला भन्ने सूचना राख्दै म बिदा हुन चाहन्छु। हस् नमस्ते। धन्यवाद रिसर। आज गल्छी गाउँपालिका वडा नम्बर 7 को प्रशासनिक भवन समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि धादिङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का सांसद माननीय भूमिप्रसाद त्रिपाठीज्यू, यसै गरी आजका विशिष्ट अतिथि धादिङ जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू, यसै गरी आजका विशेष अतिथि गल्छी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, आजका अतिथिज्यूहरू गल्छी गाउँपालिकाका उपाध्यक्ष आदरणीय राधा तिमल सिन्हा, यसै गरी गल्छी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी उपाध्याय, यसै गरी गल्छी गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्ष साथीहरू लगायत गल्छी गाउँपालिकामा राजनीतिक दलको प्रतिनिधित्व गर्दै यस हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका नेपाल कम्युनिस्ट पार्टी गल्छी गाउँ सङ्गठन कमिटीका आदरणीय अध्यक्षज्यू, यसै गरी नेपाली काङ्ग्रेसका तर्फबाट यस कार्यक्रममा आउनुभएका आदरणीय अग्रज गोपी प्रसाद रिमालज्यू, यसै गरी नेकपा माओवादी केन्द्र बाट यस कार्यक्रममा पाल्नुभएका उक्त पार्टीका आदरणीय सचिव मोदनाथ खतिवडाज्यू, यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस हाम्रो कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका आदरणीय रमेश खतिवडाज्यू लगायत नमुना बागेश्वरी बहुमुखी क्याम्पसका क्याम्पस चिफ आदरणीय बलराम खतिवडा सर, यसै गरी बागेश्वरी मावि का आदरणीय राजन प्रसाद अधिकारी, यसै गरी हाम्रो यसै वडाका 3 स्कुलबाट प्राधान्यात्मक आउनुभएको छ उहाँहरू अतिथिको रूपमा हुनुहुन्छ। बालकुमारी आधारभूत विद्यालय, बान्द्रे आधारभूत विद्यालय र बागेश्वरी आधारभूत विद्यालयबाट आउनुभएका सर म्यामहरू लगायत ड्यासमा आसिन सम्पूर्ण विशिष्ट महानुभावहरूमा म गल्छी गाउँपालिका वडा नम्बर 7 वडा अध्यक्ष र यो कार्यक्रमको सभाध्यक्षको हैसियतले तपाईँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साथै यो भव्य सभा यो सभालाई भव्य बनाउनको लागि गल्छी गाउँपालिका वडा नम्बर 7 भरिबाट आफ्नो प्रशासनिक भवन कुन रूपको बनाएछन्, कस्तो बनाएछन्, कहाँ बनाएछन् र अब हामीले नयाँ आफ्नै भवनबाट नयाँ सेवा सुविधा आफ्नै भवनबाट सुरु गर्न लागेको र यो हाम्रो घर बनाए सोसर हो र यसको अबको दिनमा यसको जगेर्ना पनि हाम्रो कर्तव्य हो भन्दै चासोका साथ हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस सभामा उपस्थित हुनुभएका आदरणीय न्यायप्रेमी विकासप्रेमी गल्छी गाउँपालिका वडा नम्बर 7 वासी आमा बुवा दाजुभाइ दिदीबहिनी
लगायत गल्छी गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटनलाई चासोको रूपमा हेर्दै यहाँसम्म पाल्नु भएका छिमेकी वडाबाट र गाउँपालिका भरिबाट चासोको रूपमा आउनु भएका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि न्यानो अभिवादन भन्न चाहन्छु। यहाँहरूले धेरै कुराहरू सुन्नुभयो, वडा अध्यक्षको पनि प्रशंसा सुन्नुभयो, वडा कार्य समितिको सदस्यहरूको पनि प्रशंसा सुन्नुभयो, धेरै कुराहरू यहाँ सुन्नुभयो। तर एउटा कुरा, यति धेरै विशिष्ट बुद्धिजीवीहरूले यहाँ मञ्चमा बोलिरहँदा, हाम्रो मूल्याङ्कन भइरहँदा, हामीलाई यो ठाउँसम्म पुर्याउनु हुने, हामीलाई सहयोग गर्नुहुने र हातमा हात मिलाउने, काँधमा काँध मिलाउने रचनात्मक भूमिका सधैँभरि रचनात्मक भूमिकामा रहिदिनु हुने र सानातिना गल्तीहरूलाई पनि बिर्सेर काम गर्दा गल्ती हुन्छ, यति धेरै यति सानातिना कुराहरूमा पनि औँलो उठाउन नउठाइहाल्नु होला भनेर धेरै सहयोगी भूमिकामा रहनुहुने यस गल्छी गाउँपालिका भित्रका जिम्मेवार राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू र उहाँहरूका नेता कार्यकर्ताहरू, उहाँहरूको त्यो किसिमको बुझाइ र यो सात नम्बरमै म भाग्यमानी यो अर्थमा र मेरो टिम भाग्यमानी यो अर्थमा भयो, यहाँका जनताहरू साह्रै विकासप्रेमी, न्यायप्रेमी र काम गर्ने मान्छेबाट कहिलेकाहीँ गल्ती पनि हुनसक्छ, कहिलेकाहीँ कमजोरी पनि हुनसक्छ, सुधार गर्दै लानुपर्छ भनेर मलाई बाटो देखाउनुहुने पथ प्रदर्शक मेरा आमा बुवा र मेरो गार्जेन हुँदा पनि माथि रहेर जुन किसिमको व्यवहार आज यो 5.5 वर्ष हुनै लाग्दा गरिरहनु भएको छ, यसलाई कसैले पनि नजरअन्दाज गर्न र म चाहिँ नजरअन्दाज गर्न सक्दिनँ यति भनिरहँदा पनि म भावविह्वल अवस्थामा छु। यो जुन 4.5 वर्ष व्यतीत गरिरहँदा म एउटा पार्टीबाट भलै जितेर वडा अध्यक्ष भएको हुँदा पनि तर मलाई त्यो अनुभव कुनै दिन पनि तपाईँहरूले गर्न दिनु भएन। यो नेकपा एमालेको वडा अध्यक्ष हो, यसले पार्टीगत हिसाबमा यसलाई असहयोग गर्नुपर्छ र हाम्रा राजनीतिक फन्डाहरू भोलि चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले तपाईँहरूले काहीँ पनि मलाई असहयोग गर्न र मेरो टिमलाई असहयोग गर्न गर्नु भएन। यसको लागि म धेरै गौरवान्वित पनि छु र म धेरै ऋणी पनि छु। जो स्थानमा आज म छु यसमा लाग्न अभिप्रेत गर्नुहुने आदरणीय जगन्नाथ नेपाल, जसले मलाई तपाईँ यो भूमिकामा तिमी यो भूमिकामा जाऊ र चाहिँ समाज सेवामा तिमी अगाडि आऊ भनेर जुन दिन मलाई भन्नुभएको थियो, त्यो प्रेरणाबाट मैले यहाँका हाम्रा जिम्मेवार साथी वडावासी र जिम्मेवार भाइ साथीको सरसल्लाहमा चुनावमा गइरहँदा यो वडामा स्वाभाविकले म हिजोको दिनमा वडा अध्यक्षको उम्मेदवार भइरहँदा मैले मेरो बुवाको हजुरबुवाको र तत्कालीन अवस्थामा नेकपा एमालेको सङ्गठन निर्माणमा अतुलनीय योगदान पुर्याउनु भएका आदरणीय अग्रजहरू जो आज हाम्रो पार्टीको पार्टीमा हुनुहुन्छ, दुःखको साथ भन्नुपर्छ कतिपय आदरणीय अग्रजहरू पार्टीबाट अलग पनि भएर अर्को राजनीतिमा अर्को राजनीतिक दलसँग आबद्ध पनि हुनुभएको छ। तर त्यो चाहना हाम्रो होइन, त्यो चाहना मेरो होइन, त्यो चाहना कुनै कसको हो, कहाँबाट त्यो चाहना प्रस्फुटित भयो र हामी त्यो चाहनालाई चाहिँ तपाईँको चाहिँ राम्रो र नराम्रोको आधारमा अथवा अर्कैको स्वार्थका आधारमा हामी त्यसबाट अलग अलग भयौँ र आज अलग अलग बाटोमा हामी हिँडिरहेका छौँ। मलाई लाग्छ हामी अलग हुनुपर्ने कुनै आवश्यकता छैन। यदि हामी विकास, यदि हामी जनतालाई शिरमा राखेर, यदि हामी जनताको पक्षमा काम गर्ने जनप्रतिनिधि हौँ भने जुनसुकै बेला पनि जुनसुकै पार्टीमा रहेर पनि हामीले काम गर्न सक्छौँ, हामीलाई त्यो मौका जनताहरूले दिनेछन्, त्यसमा हामी इमान्दार हुनु पर्यो। र यो 5 वर्ष अवधिमा तपाईँहरूको साथ समर्थन त मलाई भरपूर जति मैले आशा गरेको थियो त्योभन्दा धेरै पाएँ, यसको लागि म सधैँभरि ऋणी छु। यसको लागि म यस वडाका विकासप्रेमी, न्यायप्रेमी जति पनि आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ
तपाईहरुको धेरै ऋणी छु म मेरो पार्टी र मेरो जति पनि सदस्य जीवहरु हुनुहुन्छ उहाँहरुको संयुक्त तर्फबाट म तपाईहरुलाई आभार व्यक्त गर्न चाहन्छु साथै यस काम गर्ने अवधिमा गल्छी गाउँपालिका गाउँपालिकामा जति पनि प्रमुख जीवहरु आउनुभयो गाउँपालिकामा जति पनि कर्मचारी साथीहरु रहनुभयो उहाँहरुलाई पनि विशेष धन्यवाद दिन चाहन्छु यसैगरी यो वडा भवन कार्यालय सँगसँगै ठेक्का भएका कतिपय भवनहरु बन्न पाएका छैनन् यो भवनलाई आजको दिनमा उद्घाटन गर्न लायक बनाउनको लागि सरसहयोग गर्नुहुने गल्छी गाउँपालिका अध्यक्ष ज्यू उपाध्यक्ष ज्यू प्रमुख प्रशासक ज्यू लगायत कर्मचारी साथीहरु प्राविधिक साथीहरु र निर्माण व्यवसायीको तर्फबाट किरण भाइ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु अब भवनकै सन्दर्भमा जति बेला भवन हामी भवन बनाउने कुराकानी गर्दै थियौ त्यसै बेलामा भवन कहाँ बनाउने होला कता बनाउने होला हिजो चुनाव जितेपछि एउटा मध्यबिन्दु अथवा एउटा चाहिँ तपाईको सुरक्षित ठाउँ अथवा सबैले सबैलाई मन पर्ने सबैको पाएक पर्ने ठाउँ भनेर भल्टारमा लिएर आएर हामीले वडा समितिले निर्णय गरेर गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष ज्यूहरूसँग सल्लाह गरेर हामीले यहाँ वडा कार्यालय राख्ने भाडामा राख्ने निर्णय गर्यौं र आज जो हामीलाई जग्गा दिइरहनु भएको छ मेरो आदरणीय काका कृष्णप्रसाद अधिकार खतिवडा आज थर फुल्ने थर धेरै भुलिरहेको छौँ हामीले कृष्णप्रसाद खतिवडा ज्यूले ज्यूको घरमा ल्याएर राख्यौँ लगभग धेरै पछि बसिसकेपछि वडा कार्यालयको सम्बन्धमा गल्छी गाउँपालिकाबाट बजेट विनियोजन भयो त्यसपछि हामी वडा कार्यालयको लागि उपयुक्त स्थान खोजी गर्दै गर्दा आदरणीय केदार काका र कृष्ण काकाले अब भल्टारमै पाएक पर्छ भल्टारमै वडा कार्यालय बनाऊ हामी जग्गा दिन्छौँ त्यसको मापदण्ड के छ कसो छ भनेर चासो राख्नुभयो मैले मापदण्डको कुरा उहाँहरूलाई बताएँ र अलिकता पार्किङको लागि जग्गा पनि उपलब्ध गराउन सके भल्टार नै उपयुक्त हुन्थ्यो कि म राजनीतिक दलका प्रतिनिधिहरू र यहाँका गाउँ गाउँबाट दुई चारजनाको दरले सम्पूर्ण भाइ साथीहरूलाई बोलाउँछु र फिल्डमै बसेर यो विषयमा सल्लाह गरौँ उपयुक्त उहाँहरूलाई लागेमा उहाँहरूको प्रशासनिक भवन सोही ठाउँमा बनाउनको लागि म पनि पहल गर्छु काका भने त्यसपछि मैले उहाँहरूबाट सहमति लिएँ र यहाँ राजनीतिक दलका प्रतिनिधि र हरेक टोलबाट दुईजना चारजनाको दरमा यहाँ जिम्मेवार साथीहरूलाई भेला गराई उहाँहरूबाट पनि सर्वसम्मत रूपमा यो ठाउँलाई वडा कार्यालयको लागि तपाईँहरू बनाउन अघि बढ्नुहोस् यो वडा कार्यालय बनाउनको लागि उपयुक्त छ भनेर सबै आदरणीय गोपी रिमाल आदरणीय अध्यक्षज्यू आदरणीय नेकपा माओवादीबाट मदनराज खतिवडा उहाँहरू सबैजना आएर नै हामीले हिजो यो कार्यालयको लागि जग्गा र स्थान छनौट गरेका थियौँ र आजसम्म हामी यो बनाउन सफल भयौँ यो सफलताको पछाडि धेरै कारणहरू छन् त्यो कारणहरूको प्रमुख कारण तपाईँहरूको सहयोग र तपाईँहरूको माया नै प्रमुख कारण हो र अब अवेला पनि भइसकेको छ अब धेरै बोलिराख्नुभन्दा पनि समयले पनि नेटो काटिसकेको छ जे जति यो 4.5 वर्षमा तपाईँहरूको माया सहयोग सद्भाव मैले पाएँ यसको लागि म कृतज्ञ छु म धेरै ऋणी छु राज्य अब आसन्न चुनाव पनि आउँदैछ थाहा छैन मेरो पार्टीबाट पहिला त म पार्टीबाट तपाईँको चुनिनु पर्यो त्यसपछि मेरा भाइ साथीबाट चुनिनु पर्यो त्यसपछि तपाईँहरूबाट चुनिनु पर्यो त्यो नै प्रमुख कुरा छ फेरि म यो भूमिकामा हुन्छु हुन्न त्यो कुरा भोलि भविष्यको कुरा रह्यो तर जुन भूमिकामा म थिएँ यो भूमिकामा आज मेरा विशिष्ट पाहुनाहरूले जुन किसिमको मलाई आज र मेरो टिमलाई जति पनि यहाँ धन्यवाद दिनुभयो हामीलाई हौसला बढाइदिनु भयो यसको कारण तपाईँ तमाम वडा नम्बर 7 वासी आमा बुवा दाजुभाइहरूकै कारणले आज यो सेवासी हामीले पाइरहेका छौँ त्यसको लागि तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु साथै हामीले दिनभरि यहाँ बस्यौँ घाममा बस्यौँ थोरै भए पनि अब अहिले भोक लाग्ने बेला पनि भइसकेको छ केही कुराहरू खाजाको बन्दोबस्त गरेका छौँ त्यो खाजाहरू लिएर आफ्नो घरमा सुरक्षितसँग पाल्नुहोला यति भन्दै कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु हस्त धन्यवाद नमस्कार
Bayar,